नमस्ते है साथीहरू, गुड इभिनिङ, ह्याप्पी तिज। कस्तो अवस्थामा हुनुहुन्छ? अब निषेधाज्ञा छ। निषेधाज्ञामा सबै अब घरमै हुनुहुन्छ होला। गाडी चल्न एकदम बन्द छ, ठप्प छ चारैतिर। चरो मुसो कोही निस्किन पाएको छैन सडकमा। अब मन त चञ्चल हुन्छ मान्छेको। धेरै पछाडि म लाइभमा आएको छु। तिज यसपालि कस्तो कस्तो भयो, खल्लो भयो। तिज हाम्रो चाड त होइन पुरुषहरूको, तर हाम्रा चेलीबेटीहरूले असाध्यै मन लगाएर बडो रमणीय बनाएर यो चाडलाई सेलिब्रेट गर्नुहुन्थ्यो। त्यो सौभाग्यको चाँजो पाँजो भएन। खल्लो रह्यो, खल्लो यसपालिको तिज। कोरोनाले छपक्कै छोप्यो अनि यो रोगले ढपक्कै ढाक्यो। के गर्ने अब, मजबुरीका नाम महात्मा गान्धी। अड्को पड्को तेलको धुप। जसरी हुन्छ तिज त मनाउनै पर्यो। चेलीबेटीहरूको मन भरङ्ग भएको छ, खल्लो भएको छ। ओ टाढा टाढाबाट आफ्नो माइती भनेर झुम्के बुलाकी, कण्ठे तिलरी हल्लाउँदै बडो रमणीय परिवेशलाई स्वागत गर्दै चेलीबेटीहरू कति एकदमै वर्ष दिनदेखि तयारी गरेर आफ्नो माइतमा आउनुहुन्थ्यो। ठेकी कोसेली बोकेर आउनुहुन्थ्यो, सेलरोटी कसार बोकेर आउनुहुन्थ्यो। उहिले कस्तो रमाइलो हुन्थ्यो तिज। अलि नोस्टाल्जिक पनि भइयो साथीहरू। सधैँ कति पोलिटिकल निरस कुरा गर्ने, एकदम खरो खरो आक्रोशित कुरा पनि कति गर्ने। ठिक छ। अब साथीहरू सबै म धन्यवाद दिन चाहन्छु साथीहरूलाई जो जोडिनु भएको छ लाइभमा। तपाईँहरूलाई धन्यवाद भन्दै अब चेलीबेटीहरूको तिज कस्तो रह्यो कुन्नी। अब अहिले त कतिले तिज सेलिब्रेट गरेर घरमा आइसक्नुभयो होला। अब लामो यात्रा गर्न दिँदैन, घरबाट बाहिर निस्किन त्यति सम्भव छैन। आमा दिदीबहिनीहरू जो चेलीबेटीहरू हुनुहुन्छ, तिज आएपछि माइतीको सम्झना हुन्छ। अनि त्यसपछि पारी वनमा न्याउली रोयो भने पनि यता मन भरङ्ग हुन्छ। चेलीबेटीहरू र माइतीको कुकुर पनि प्यारो हुन्छ रे। यस्तो बेला माइत जान नपाउनु, खोला नाला चाहे उर्लिएका हुन्, साउने भेल भदौरे भेल उर्लिए पनि माइती भनेपछि हुरुक्क हुने चेलीबेटीको लागि यसपालि बाटो नै थुनिए जस्तो भयो। हिजो दर खानुभएको छ, अब आज दिनभरि व्रत बस्नुहुन्छ। त्यसो त म आध्यात्मिक मान्छे होइन, तैपनि हाम्रो कति सुन्दर परम्परा छ। तिज, दसैँ, तिहार, लोसार, धान नाच, के यो धार्मिक सांस्कृतिक विविधताले भरिएको देश। बडो रमाइलो हुन्छ हाम्रो चाडबाडहरू पनि। हामीले अब तिजलाई भव्यतम रूपमा मनाउने गर्छौँ। हुन त तिज गीतको नाममा अनेक विकृति छाडा कुराहरू पनि आएका छन्। अब त्यसको कुनै सीमा साध्य छैन। इन्टरनेटको बजारमा थरीथरीका विकृति विसङ्गति, सुन्दर सुन्दर चिजहरू सबै सजिएर राखिएका हुन्छन्। अब तपाईँको छनौट के हुने, हिरा हुने कि किरा हुने, त्यो तपाईँको इच्छा हो। अनेक किसिमका चिजहरू असरल छरिएका छन् अहिले। बजार शास्त्रको जमाना जो छ, तपाईँ यसलाई शालीन सभ्य भव्य तरिकाले पनि मनाउन सक्नुहुन्छ। अहिले त सांसद हुनुभएको छ हाम्रो कोमल ओलीजीले, गीत गाउनुहुन्थ्यो। त्यो गीत मैले भनिरहनु पर्दैन कस्तो गीत थियो भनेर। त्यसैले अब मैले यति कुरा गरिसकेपछि सबैलाई तिजको शुभकामना दिन चाहन्छु। यसपालिको तिज नो व्रत पनि भन्नुभएको छ। आध्यात्मिक मान्छे होइनौँ हामी, धार्मिक मान्छेको संवेदनामा ठेस पुगेको छ। वैदिक सनातनीहरू रिसले आगो भएका छन्। यसलाई व्यक्तिगत स्वतन्त्रता भन्दैनौँ न, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। अर्काको धर्म संस्कृति, हरेकको धर्म संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ। फेरि हाम्रो यो वैदिक सनातनी परम्परामा हुर्किएको समाज हो, त्यसकारणले अरूको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न पाइँदैन। जसलाई व्रत लिएर मनाउने इच्छा छ त्यो मनाउन दिनुपर्छ। उहाँहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, कसैको पनि अपमान गर्नु हुँदैन। हामी त्रेतायुगको कैकै बन्न सक्दैनौँ। कुनै धर्मलाई काखा, कसैलाई पाखा गर्दैनौँ। सबै संस्कृतिलाई हामी फल्ने फुल्ने फस्टाउने मौका दिन्छौँ। फुलबारीका सुन्दर फुलहरू हुन् सबै संस्कृतिहरू। साथीहरूले मलाई जसरी हेरिरहनु भएको छ, यहाँहरूको वास्तवमा अहिले हृदयमा के कुरा गुज्रिएको होला म अनुमान गर्न सक्छु। लकडाउन भनौँ या निषेधाज्ञा भनौँ, टाइट छ, एकदम टाइट। बाहिर फेर निस्किन पाइँदैन।
मान्छेहरू बेचैन भएका छन्। कतिखेर बाहिर निस्किने, पिन्जडाबाट पन्छी जस्तो भुर्र कतिखेर उड्ने भन्ने हुँदो रहेछ क्या मान्छेको जात नि। अब जेलमा थुनिए जस्तो, कैदी बन्दी भए जस्तो अनुभूति हुँदो रहेछ। तर रोगको अगाडि के गर्नु, नतमस्तक भइयो। रोगलाई जित्न सकिएला, केही समय लाग्छ, औषधि पत्ता लाग्ला, रुसले खोप पत्ता लाइ भनेर भ्लादिमिर पुटिन, त्यहाँको राष्ट्रपति भ्लादिमिर पुटिन मार्फत विश्वभरि ऐलान गर्यो। डब्लुएचओले त्यसलाई मान्यता दिन बाँकी नै छ। खोप पत्ता लागोस्, हाम्रो कामना छ। अब यो विषयमा धेरै गन्थन मन्थन गर्ने भन्दा पनि तिजको लहर आयो बरीलाई भन्दै घिन्ताङ घिन्ताङ मादल ठोक्दै, खरी झरेको पनि थाहा नपाउँदै छमछमी नाच्दै चेलीबेटीहरूले तिज मनाउने त्यो कति रमाइलो पर्व, कस्तो उल्लासमय चाड। आहा, क्या हरियाली मौसममा कस्ता कस्ता रङ्गी चङ्गी दृश्यहरू देखिन्थ्यो। खोइ यसपालि सायद होस सम्हालेदेखि हामी बाँचिरहेको समयमा सबैभन्दा निरस र खल्लो तिज यसपालि भयो। के गर्नु, लुतो फ्याँक्ने बेलामा कोरोना लैजा भन्नुपर्ने थियो, भन्न त भनेको लएनछ। अब अर्को साल पक्कै पनि उल्लासमय हुनेछ। अहिले हामीले यो रोगसँग ठट्टा गर्न सक्दैनौँ। त्यसकारण यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी, यो सरकारले रोगलाई ध्यानमा राखेर, यो अवस्थालाई ध्यानमा राखेर यो तिजको बावजुद पनि निषेधाज्ञा जारी गरेको छ। अनुशासनमा बसौँ, घरैमा बसौँ। जिउरायो घिउ खाइन्छ साथी हो, धेरै चोरीफोरी पनि गर्नु हुँदैन। अब 9 डाँडा काटेर, सयौँ खोला तरेर आफ्नो माइती भनेपछि हुरुक्क भएर चेलीबेटीहरू, अब दसैँ तिहार आएपछि बच्चा बच्चीको फुरफुर कस्तो हुन्छ, अनि तिज आएपछि चेलीबेटीहरू कस्ता हुन्छन्, कति मन कमलो हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। लौ चेलीबेटीहरू, तपाईँहरू सबैलाई ह्याप्पी तिज, तिजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। राम्रोसँग मनाउनु होला है। यति भनिसकेपछि अब केही समसामयिक प्रसङ्गमाथि केही आफ्ना तर्कहरू राखौँ। हिजो रविजीले गगन थापाजीको विषयमा कुराकानी गर्नुभएछ। रविजी अहिलेको युथ आइकन, म्यासिभ पपुलर हुनुहुन्छ। उहाँले बोलेका कुराहरूले अर्थ राख्छन्, महत्त्व राख्छन्। उहाँ मामुली सञ्चारकर्मी भनेर हामीले ड्याम केयर गर्न सक्दैनौँ। रविजीले गगन थापाको मुक्त कण्ठले प्रशंसा गरिदिनु भयो। त्यसो त केही समय अगाडि नाम पनि न्वारन भइसकेको छ रविजीको कार्यक्रम द लिडर। त्यसका जजहरू, त्यसका पण्डितहरू भनेर डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रको नाम पनि सार्वजनिक भइसकेको छ। त्यो पारिजातको मैले नजन्माएको छोरो जस्तै गर्वमै भ्रूण तुहिनी हो कि अथवा त्यो जन्म लिने क्रममा छ, त्यो त समयले बताउला। खैर, अर्को जज कतै डाक्टर बाबुराम भट्टराई जस्तै अर्को व्यक्तित्व त हुनुहुन्न भनेर शङ्का गरिएको छ। खैर, जे होस्, मैले तपाईँलाई यति कुरा भनौँ कि यो डाक्टर बाबुराम भट्टराईको सन्दर्भ पछि आउला। रविजीले गगन थापाको तारिफको पुल, गगनको गुणगान गाउन पाउनुहुन्छ, त्यो उहाँको अधिकार हो। तर म एउटै कुरा भन्न चाहन्छु, रविजी, तपाईँले बोलेका कुराहरूले विशेष अर्थ, गरिमा र महत्त्व राख्छ। कृपया हरेक कुरा बोल्दाखेरि त्यसको वेटेज, त्यसको ग्राभिटीलाई ख्याल गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु, आशा भरोसा विश्वास लिएको छु। गगन थापाको विषयमा हामी धेरै कुरा भन्न चाहँदैनौँ। सन् 2008मा बकैदा एउटा प्रतिवेदन प्रकाशित भएको छ। जुलियन असान्ज, विकिलिक्सका संस्थापक अध्यक्ष, उहाँले नेपाल सम्बन्धी पनि केही डकुमेन्टहरू सार्वजनिक गर्नुभएको छ। विश्वभरिको सबै डकुमेन्ट सार्वजनिक गर्ने क्रममा गगन थापा 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सन हुन्। इट मिन्स अमेरिकी एजेन्ट हुन् भनेर स्पष्ट रूपमा जुलियन असान्जको प्रतिवेदनमा किटेर लेखिएको छ। र गगन थापाले पनि छाती ठोकेर, हो म अमेरिकी एजेन्ट हुन्, कुनै इन्द्रेका बाउ चन्द्रेको तागत छ मलाई छुनी भन्ने टाइपले गर्व गर्नुभएको छ। यो दुर्भाग्य हो। नेपालको पार्लियामेन्ट मेम्बरले आफूलाई एउटा अमेरिकी एजेन्टको रूपमा यसरी एक्सपोज गर्दा छाती ठोकेर, छाती पिटी पिटी खुसियाली व्यक्त गर्छ। योभन्दा दुर्भाग्य र विडम्बनाको कुरा के हुन सक्छ? अनि त्यति मात्रै होइन, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 14 करोडको घपलाबाजी भएको कुरो यत्र तत्र सर्वत्र सबैतिर आएको छ। र स्वयं अहिले अख्तियारको कठघरामा करापझ्याप भएका तत्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियारले
यो कुरा स्वीकार गर्नुभएको छ। त्यतिखेर स्वास्थ्य मन्त्री गगनजीसँग ब्रिफकेसको कारोबार गरिएको कुरोको बयान उहाँले अख्तियारलाई दिनुभएको छ। यो बिचमा उहाँको अस्वाभाविक सम्पत्ति पनि बढ्यो। गगनजीको 57-58 सालसम्म खटरो बाइक 3 ठाउँमा ठेल्नु पर्थ्यो र त्यो भटभटेमा तेल हाल्ने पैसाको जो गर्न उहाँ कतै ट्युसन के पढाउनु हुन्थ्यो, मिडिया कन्सल्टेन्सी चलाउनुहुन्थ्यो। आज उहाँसँग फेरि हिँड्ने कार छ, सफिस्टिकेटेड सिसाको बङ्गला छ, अनि 5 स्टारमा लन्च डिनर गर्ने हैसियत छ। त्यो अस्वाभाविक सम्पत्तिको स्रोत के हो? देशभरिका बाख्रा पाठाहरूको हरिबिजोग बिचल्ली भएको छ। लौ न गगन दाई, हाम्रो दाना चाहियो भनेर म्यामुमु गरिरहेका छन्। उहाँले प्याक्टबाट नक्कली किसान भनेर प्याक्टबाट उहाँले 16 करोड रुपियाँ हजम गर्नुभयो। त्यसलाई पचाउने हाजमला समेत सायद उहाँले जो गर्नुभएको छैन। अब त्यस्ता कुराहरू धेरै छन्, पछि कुराकानी गर्दै जाउँला। यो लाइभ भएको बेला चाहिँ फोन नगरिदिनु होला कृपया, म यही भन्न चाहन्छु। कसैले पनि फोन नगरिदिनु होला। र अब यही सिलसिला चल्दा गगन थापाको राष्ट्रियताप्रतिको उनको दृष्टिकोण त एकदमै झोरपटास छ, अत्यन्तै तल्लो दर्जाको निम्न कोटीको छ। जस्तो युद्धभन्दा चर्को नाकाबन्दी जतिखेर भएको थियो, हाम्रो सीमामा दालभात डुकु उतैको खाएर नेपालप्रति ढुङ्गा हान्नेहरू जतिखेर सल्लाएका थिए, त्यतिखेर उहाँले ती विखण्डनकारीहरूलाई समर्थन गर्दै सरकारलाई, त्यतिखेरको देशभक्त समाजवादी सरकार, अहिले सामान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई भणास उतारेर सत्तो सराब गर्नुभएको थियो। त्यसकारण यी कुराहरू इतिहासको गर्तमा धकेलिन सक्दैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। यहाँ फोन आएको छ, आइछ र मैले यति कुरा तपाईँलाई भनौँ कि अहिले पनि उहाँले पछिल्लो समय विदेशबाट कति फोन गरेको होला। हेलो हेलो, तपाईँ म लाइभमा आएको बेला जहिले फोन गर्नुहुन्छ के? फोन नगर्नु न। कहाँ यहाँ भने कहाँ? ए ल ल ल, होइन लाइभ भएको बेला फोन चाहिँ नगरिदिनु न भने के है त। ल ल ल ल धन्यवाद। के गर्न जानुभयो तपाईँहरू त्यहाँ? ए म पनि जान्थेँ। ल ठिक छ है, तपाईँहरूलाई पनि शुभकामना, नमस्कार। ल रेबिकाजीलाई ह्याप्पी तिज भनिदिनु होला, हाम्रो चेली रेबिकाज्यू। तपाईँहरू सबैलाई शुभकामना। ल धन्यवाद है, धन्यवाद। ल ल ओके हजुर, नमस्कार, धन्यवाद धन्यवाद हजुर। हस् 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 ओके, हस् हस्। ल यो लाइभ हेर्दा हेर्दै नरनाथजीले फोन गर्नुभयो, रेबिका थापाजी पनि हुनुहुँदो रहेछ। उहाँहरू तिजको सेलिब्रेसन गर्दै हुनुहुन्छ। यस्तै छ साथी मेरो हाल भने जस्तो अवस्था छ। म कुरा गर्दै थिएँ गगन थापाजीको। उहाँले विदेशी ज्वाइँलाई तत्काल हातमा पातमा टाइपले नागरिकता दिइहाल्नुपर्छ। सिउँदोमा जब सिन्दुर टल्किन्छ, जब गलामा मङ्गलसूत्र झल्किन्छ, जब उनी डोलीमा बस्छिन्, जब अन्माइन्छ, त्यसपछि तत्कालै ती विदेशी चेलीलाई नागरिकता दिनैपर्छ। त्यो उनको स्वैच्छिक अधिकारको कुरा हो भनेर गगनजीले जसरी उफ्रीताफ्री गर्नुभएको छ, यसले देशलाई के फिजीकरण गर्दैन? यसले सिक्किमीकरण गर्दैन? देशको राष्ट्रिय सार्वभौम सत्तालाई समाप्त पार्दैन? अनि उहाँ जस्तो व्यक्तित्व राष्ट्रियताको विषयमा कुराकानी गर्नको लागि लायक हुनुहुन्न। म भन्छु, यदि परिपक्व ढङ्गले राष्ट्रियताको विषयमा चिन्तन गर्ने देश हुन्थ्यो भने उहाँलाई राजनीतिबाट उहिले टाटा बाई बाई गरिदिन्थ्यो। अनि अर्को कुरा पनि तपाईँलाई थाहा छ, उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी तसरी छिटोभन्दा छिटो कमा फुल स्टप पनि चेन्ज नगरिकन बाइबल कुरान पुराण गीता जस्तै त्यसलाई तत्काल स्वीकार गर्नुपर्छ भनेर छाती पिटी भनिरहनु भएको छ। लौ न यो ढिला भइसक्यो, अमेरिकीहरू चिनिने भए भन्नुभएको छ। उहाँ पो अन्डर कभर एजेन्ट हुनु होला, पेरोलमा हुनु होला, उहाँको हतारो होला, उहाँको श्रीमतीलाई खन गनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी पास गरे बापत पुरस्कार स्वरूप लाख रुपियाँको तलब अफर गरिएको होला। तर यसले देशलाई कति हानि नोक्सानी पुर्याउँछ? मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको घातक बुदाहरू
एमेन्डमेन्ट नगरिकन यसलाई जस्ताको तस्तै पास गर्नु हुँदैन, यसलाई टेबल गर्नु हुँदैन भनेर नेपाल कम्युनिस्ट पार्टी, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले एउटा मान्यता लिएको छ र चाणक्य बुद्धि भएका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोल्दै नबोलिकन यसलाई पन्छाउँदै मानव पानी जिम्लाएर खसी नबुत्लिने अवस्थामा पुर्याउँदै हुनुहुन्छ। त्यसकारण देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले देशको रक्षा र विकासको निम्ति कुनै पनि कसर बाँकी राख्दैन। म तपाईलाई स्पष्ट रूपमा भन्न चाहन्छु। र गगन थापा मात्रै होइन, रविजी म तपाईलाई भन्न चाहन्छु, खै तपाईले एमसीसी को विषयमा अहिलेसम्म बोलेको, तपाई पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नुपर्छ भन्नेहरूलाई आफ्नो कार्यक्रमको जज बनाउँदै हुनुहुन्छ, तिनीहरूको स्तुति गर्दै हुनुहुन्छ, तिनीहरूको प्रशंसा गर्दै हुनुहुन्छ, बिरुदावली गाउनुभयो, भजन गर्नुभयो, आरती उतार्नुभयो, हनुमान चालिसा जप्नुभयो, म भन्दिनँ यो, तर कमसे कम तपाईँ जतिको व्यक्तित्व जसले सीमा मिचिँदा आफ्नो सरकार व्यक्त गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु। तर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयमा सायद तपाईँ लामो समय अमेरिका बसेर आएर हो कि किन हो, नजाने किन हो, तपाईले यो विषयमा कहिल्यै मुख खोल्नु भएन। मौनम स्वीकृति लक्षणम, अर्थात् मनै यसलाई सपोर्ट गरेको भनेर कतिपयले अर्थाइरहेका छन्। यसको विषयमा तपाईले एकदमै विचार गर्नुहोला। र गगन थापा जस्ता घातक गोमन सापहरू जसले नेपालको राष्ट्रियतालाई डस्ने कोसिस गरेका छन्, झण्डा जल्दा बोल्दैनन्, सीमा मिचिँदा बोल्दैनन्, जब महान नक्सा जारी गर्यो त्यसपछि हतार त्यसको क्रेडिट लिनको लागि अफरातफरी गर्दै बाराते पटुकी कसेर दौडधुप गर्छन्। उहाँको विषयमा धेरै भनिरहनु पर्दैन। र घुसको थैला भ्रष्टाचारका भकारीहरूलाई आज तपाईले यसरी बोलिदिनु भएको छ। एउटा कुनै मामिलामा सस्तो प्रवचन दिनुभयो होला, वा स्वास्थ्य मन्त्रालय लिड गर्दाखेरि गगन थापाले गरेको करप्सन भ्रष्टाचारका अनगिन्ती लीलाहरू गाथाहरू तपाईलाई थाहा होला। त्रिचन्द्र कलेजको सोभि सभापति हुँदा 15 लाखको बेरोजु अहिले पनि बाँकी छ, त्यसको हिसाब किताब माग्नुस् रविजी गगनसँग। त्यति मात्रै होइन, बागमती करिडरको पनि हिसाब किताब माग्नुस्। र तपाईले यो पनि सोध्नुस् रविजी, तपाईले त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउँछु भनेर लिएको 10 लाख किन चुक्ता गर्नु भएन, खोइ वेबसाइट भनेर तपाईले सोधिदिनु होला कृपया एकचोटि। अलि हँदेर बढ्दै गएको छ। अब यो लाइभलाई पनि धेरै कन्टिन्युटी दिनको लागि समस्या पर्ला जस्तो छ। अनुहार राम्रोसँग देखिएन भन्ने साथीहरूको गुनासो छ। खैर, म अब यति भनिसकेपछि केही सान्दर्भिक कुरा भन्न चाहन्छु। त्यसकारणले गर्दाखेरि कोरोना व्यवस्थापनको विषयमा सरकारले एकदम जिम्मेवारीपूर्वक काम गरिरहेको छ। काम गर्दा कमी कमजोरी भएको छ र त्यसलाई सच्याइन्छ। हिसाब किताब पनि जनतालाई यथोचित रूपमा दिनुपर्छ भन्ने मान्यता राखेको छ र ठिकै छ सबै। अब मैले भन्न खोजेको के भने, तपाईको द लिडर भन्ने कार्यक्रम इन्कुबेटरले हाइब्रिड चल्ला उत्पादन गरे जस्तै, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै बिहानै आफ्नो अभिभावकलाई सोध्ने बच्चाहरू, अनि ऐसेलको झ्याङमा पिङ खेल्न जाउँ भनेर कसैले भन्यो भने गुटुटु हुरुरु फिलिली दौडिएर त्यतातिर जाने, ऐसेलको झ्याङमा पिङ खेल्न सकिँदैन भन्ने सामान्य ज्ञान पनि नभएका सहरी बाबुहरू जो तपाईको प्रतियोगितामा भाग लिएर नयाँ कार चढ्न चाहन्छन्, शौखिन बङ्गलामा बस्न चाहन्छन्, त्यस खालका हातमा ठेला नउठेका, सुख पाएका, सधैँभरि सुख शैलमा हुर्किएका बाबु साहेबहरू गुलाब जस्तै जिन्दगी हुन्छ भनेर सधैँ परिकल्पना गर्ने, जनताले दुध र भात पनि खान पाएनन् र भनेर सन्देह व्यक्त गर्ने त्यो वर्गलाई तपाईले एड्रेस गर्न सक्नुहोला। तर काँचको पर्दाबाट आजकल टेलिभिजनलाई इडियट बक्स पनि भनिदो रहेछ, एउटा भाँडो थन्किएर बसेको छ, प्राय इन्टरनेटमा मान्छेको पहुँच छ, मोबाइल हातमा छ, त्यही सबै हेर्छन्, दुनियाँ त्यही आउँछ, छर्रङ्ग के हेर्नुपर्ने हो, कतातिर जानुपर्ने हो, सबै कुरो त्यही छ। ग्लोबल भिलेज भनेर हामी दुनियाँलाई अहिले विश्वव्यापीकरणको एउटा सञ्जालमा जोड्छौँ। त्यो ग्लोबल भिलेजको प्रत्यक्ष दर्शन तपाईलाई युट्युबले गराइदिन्छ, फेसबुकले गराइदिन्छ, टाढा जानु पर्दैन। आनन्दले तकिया लगाएर सुत्नुहोस्, कानमा इयरफोन जोड्नुहोस्, मन माफिक मन परेका चिजहरू खोज्नुहोस्, हेर्नुहोस्, बस आफ्नो हात जगन्नाथ, दायाँ बायाँ गर्नु पर्दैन। त्यस्तो सुविधा अहिले इन्टरनेटले उपलब्ध गरायो। यो चमत्कार हो, विज्ञानको चमत्कार, जसलाई हामी सम्मान गर्छौँ। वसन्तमान सिंह अधिकारीज्यू जस्तो प्रबुद्ध बौद्धिक राजनीतिक कर्मीले यो मेरो लाइभ हेरिरहनु भएको छ, अरू धेरै साथीहरू पनि जोडिनु भएको छ। वसन्त सरसँग हाम्रो विचार फरक होला,
कुनै समय युनिभर्सिटीको हिरो स्टुडेन्ट हो, उहाँ स्टुडेन्ट लिडर हो। आज पनि उहाँको दमदार स्पिचहरू, विचार फरक भए पनि मान्छेले नेटमा सर्च गरी युट्युबमा सर्च गरी हेर्न रुचाउँछन्। बडो तगडा अभिव्यक्ति कलाको धनी हुनुहुन्छ उहाँ, वाक चातुर्यता र वाक पटुताको धनी हुनुहुन्छ। युट्युबले बढीभन्दा बढी उहाँलाई चिनोस्, खोजोस्, बुझोस्, रुचाओस्, म यही चाहन्छु। अब यो वाक चातुर्यता र वाक पटुता चाहिँ कस्तो फरक हुँदो रहेछ भने मलाई अलिकति एउटा भनाइको याद आउँछ। जननेता कमरेड मदन भण्डारीले किशुनजीलाई सम्मान गरे जस्तै वाक चातुर्यता र वाक पटुता दुवै भएको, दुवै गुण खचाखच भएको 46 साल पछिको विलक्षण नेता कोही हो भने त्यो सिर्फ जननेता कमरेड मदन भण्डारी नै हो। जननेता कमरेड मदन भण्डारीले के भनिदिनु भएछ भने हाम्रा सन्त नेता किशुनजी यति महान हुनुहुन्छ कि उहाँ रातभरि ठर्रा खानुहुन्छ। ठर्रा भने त बुझ्नुभयो है, 3 पाने भने पनि भयो, त्यसलाई रक्सी भने पनि भयो, जे भने पनि भयो। रातभरि उहाँ ठर्रा खानुहुन्छ र बिहानभरि गीता पढ्नुहुन्छ। उहाँ त्यति महान नेता भनेर त्यस्तो एकदमै उत्कृष्ट खालको वाक पटुता र वाक चातुर्यता देखाउनु भएको थियो। अब आजकल त गगन थापाजीहरू जनताहरू भनिदिनुहुन्छ, जनताहरूले गर्छ भन्नुहुन्छ। जनता भन्ने बित्तिकै हरू हुँदैन, अनि हरू भन्ने बित्तिकै गर्छ हुँदैन, गर्छन् हुन्छ। जनता आफैमा बहुवचन हो। गगनजीले एकताका यो रबिन्सन क्रुसोलाई चाहिँ ठ्याक्कै रबिन्सको प्रतीकको रूपमा उभ्याइरहनुहुन्थ्यो क्या। जस्तो रबिन्स भनेको अर्थशास्त्री भए, अब रबिन्सन क्रुसो जस्तो अर्थशास्त्री भन्दै भाषण गर्नुहुन्थ्यो। अनि नजरअन्दाज भन्ने शब्दलाई उहाँले 2 वर्षसम्म यति गलत प्रयोग गर्नु भयो कि उहाँका साथीहरूले उहाँले बारम्बार भुल गरोस् भन्ने दुराशय राखेर होला कहिले पनि राम्रो सुझाव दिएर उहाँलाई सच्याउन लगाएनन्। गगनजीले चाहिँ हामी लोकतन्त्रमाथि जहिले पनि नजरअन्दाज गरिरहेका हुन्छौँ भनेर दन्दनाएर बुलन्द भाषण दिनुहुन्थ्यो। अब एफएममा उद्घोषण गरेको अनुभव पनि प्रशस्त छ उहाँसँग। लगभग रेडियो उद्घोषक जस्तै व्यक्तित्व हो उहाँको। वाक चातुर्यताले धोका दिएको तर वाक पटुता सम्पन्न कमल थापाजी जस्तै एउटा ब्रान्डेड नेता हो। पुँजीवादमा ब्रान्डिङ गरिन्छ, प्याकेजिङ गरिन्छ, मार्केटिङ गरिन्छ, वस्तुहरू बिकाउ हुन्छ। जननेता कमरेड मदन भण्डारी, फिडेल कास्ट्रो, अटल बिहारी वाजपेयी यो मार्केटिङको दुनियाँबाट कोसौँ दूर हुनुहुन्छ। अब म छु छैन तपाईँहरूले पहिलौनी कुरा हो। र एउटा कुरा मैले तपाईँलाई भनौँ, गगनजीले त्यतिखेर अब रबिन्सन क्रुसो के अरे भनेर रबिन्सको प्रतीक बनाएर गलत ढङ्गले पेश गर्नुहुन्थ्यो। अनि नजरअन्दाज भनेको त ड्याम केयर गर्नु हो नि, व्यवस्था गर्नु हो नि। उहाँले चाहिँ सबैभन्दा बढी ध्यान दिने कुरालाई नजरअन्दाज भन्नु हुँदो रहेछ क्या। अब बिचरा नेपाली शब्दकोशको पनि ज्ञान छैन। अब चिउराको बोट कस्तो हुन्छ भनेर सोध्दै हुर्किएको सहरी बाबु हुनुहुन्छ, दुःख कष्ट भोग्नु भएको छैन। देशको लागि ज्यान दिन्छु त भन्नुहुन्छ तर रगत दान गर्ने बेलामा डराएर हिँड्नुहुन्छ। यस्तो खालको जेनेरेसन हो यो। अर्को कुरा के छ भने अब रबिन्सन क्रुसो भनेको चाहिँ एउटा एकान्त टापुमा एकान्त बास गर्ने त्यो मिथक पात्र हो जसको विषयमा धेरै साहित्यहरू लेखियो, सिनेमा बनाइयो। त्यसकारण यो विषयमा धेरै कुराकानी नगरौँ। अब सायद रविजीको गगन थापाजी प्रति असीम अनुकम्पा छ, मित्रता भाव छ, सँगै बस्नु होला, चिया कफी पिउनु होला, आशा भरोसा विश्वास पनि होला, निर्दोष ढङ्गले गगनजी प्रति उहाँको सद्भाव पनि रहेको होला। तर मान्छे चिन्नु गोरु किन्नु भन्ने हाम्रो गाउँघरतिर उखान छ। एकचोटि राम्रोसँग चिन्नुहोस् है, माछा माछा भ्यागुतो हुनसक्छ। धान भनेर खरिद गर्न गएको सामा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि मान्छे चिन्न, बुझ्न, जान्न धेरै समय लाग्छ। राम्रोसँग परख गर्नुपर्छ। गगन थापा भनेको नेपाली राजनीतिको एउटा खलनायक अनुहार हो। म प्रष्टै भनिदिन्छु, नेपाली राष्ट्रियतामाथिको सबैभन्दा ठुलो सङ्कट, भविष्यको सङ्कट गगन थापा नै हो। यो कुरा नोट गरेर राखे हुन्छ। भ्रष्टाचार शिरोमणि हुने खुम्बहादुर भन्दा पनि ज्यादातर भ्रष्टाचारमा दिग्गज भएर अङ्क बढाउन सक्ने व्यक्ति भनेको गगन थापा हुनुहुन्छ। यो कुरा भविष्यले साबित गरेर वर्तमानले त्यसको झलक ट्रेलर देखाइसकेको छ। अहिले करोडौँपति भइसकेको मान्छे भोलि सत्तामा 1-2 चोटि पुग्नु हो भने त अरबपति हुनु होला। भ्रष्टाचारको मामिलामा फर्डिनान्ड मार्कोसलाई समेत टपेर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनु होला। खैर बेग्लै कुरा। अब मलाई पनि मान्छेले भन्ने गर्छन् त पनि अब संसारमा सबैभन्दा बढी इन्टरभ्यू बेसिस भिडियो
पब्लिस गरेर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन लालायित छस् कि क्या हो भनेर मलाई तपाईँहरूले बेला बेलामा झाँको झार्नुहुन्छ। तपाईँको सदा सहायतालाई धन्यवाद दिन्छु म। त्यस कारणले गर्दाखेरि गगन थापाका सयौं कमजोरीहरू, गल्तीहरू, राष्ट्रघातहरूलाई, देशप्रतिको घातक मान्यतालाई साथ खत माफी गरेर एकाध प्रसङ्ग उठाएर उसको गरिमा गान गर्नु, महिमा गान गर्नु भनेको यो वास्तवमै आफ्नै घुँडामा आफैले बञ्चर ताक्नु सरहको आत्मघात हो। रविजी एकचोटि आफूलाई सच्याउनुहोस्। हुन त तपाईँले भन्नुभएको छ भविष्यमा थप गल्ती गरेको देखिएमा ब्याजसहित, अब मिटर ब्याजसहित हो कि क्या हो, ब्याजसहित तपाईँलाई गाली गर्छु भनेर भन्नुभएको छ। खैर, यसमा नेपाली काङ्ग्रेसको नेता भएको हुनाले, ज्यादै महत्त्वकाङ्क्षी भएको हुनाले, रकमी भएको हुनाले मैले आलोचना गरेको नठहरियोस्। उहाँ देशको लागि ज्यादै घातक मान्छे हुनुहुन्छ गगनजी। उहाँले गम्भीर ढङ्गले आफूलाई सच्याउनु भएन भने यो देशको पनि भविष्यलाई धरापमा पार्नको लागि उद्धत भएको एउटा पात्रको रूपमा मैले बुझेको छु। एक हिसाबले नेपाली काङ्ग्रेसले उहाँलाई नेसेसरी इभिलको रूपमा ग्रहण गरेको जस्तो मलाई लाग्छ। अब महामन्त्री हार्नु हो, त्योभन्दा उच्च आसन, इन्द्रको आसनै ताकेर बस्नु भएको छ। महत्त्वकाङ्क्षाले सगरमाथा छोएको छ। सगरमाथाबाट लड्नु हो भने हाड खोड चाहिँ भेटिन्छ कि भेटिँदैन त्यो त भविष्यले बताउला। र अर्को कुरा म तपाईँलाई भन्दैछु, साथीहरूको फोन आइरहेको छ। यो झन्डा जलाउने सवाल छ जहाँसम्म केही मान्छेहरूले भनेका छन् झन्डा जलाइयो त के भएर, देश त जलेको छैन भन्नुभएको छ। कति सजिलै कुरा गर्नुभयो है साथीहरू तपाईँहरूले। अनि यो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको जिउमा बेरिएको झन्डालाई त्यो राष्ट्रिय महत्त्व दिएर एउटा राष्ट्रिय प्रतिभामाथि महान कविलाई उडाइएको झन्डाको रूपमा नबुझेर जलाउनको लागि ल्याइएको झन्डा भनेर इतिहासको गलत व्याख्या गर्ने एउटा सन्दर्भको सामग्री पनि विद्वानहरूले पेश गरेको, जातिवादी विद्वानले पेश गरेको मैले देखेँ। यस्ता कुतर्क गरेर दुनियाँलाई भ्रमित केही क्षण त पार्न सकिएला, तर हत्केलाले सूर्यलाई छेकेर छेकिँदैन साथी हो। जस्तो गीत सङ्गीतको लागि जलाइएको झन्डालाई यत्रो बवन्डर किन गर्नु पर्यो भन्ने पनि साथीहरूको तर्क रहला। मैले यसमा यति मात्रै भन्नु छ कि गीत सङ्गीतमा जलाइएको झन्डा झन् खतरनाक ढङ्गको सन्दर्भ सामग्री बन्न सक्छ साथीहरू। त्यो त सबैले हेर्छन् होला। ती साथीको मनमा त्यो मङ्गोलियन हब भन्ने त्यो ब्यान्डको साथीको मनमा ज्यादै पपुलर हुने भोक खचाखच होला। ती साथी रातारात दिन दुगुना रात चौगुनाको दरले पपुलारिटी हासिल गर्न यो मार्केटमा आएका होलान्, त्यो बेग्लै कुरा हो। तर पपुलारिटी गेन गर्नको लागि नाङ्गिने, नाङ्गेझार हुने, राष्ट्रिय प्रतीकहरूमाथि धावा बोल्ने, राष्ट्रिय प्रतीकहरू जलाउने यो हुन सक्छ। झन्डा भनेको त्यो झन्डा केवल झन्डा मात्रै होइन, हाम्रो मुटु हो, मुटु हाम्रो कलेजो हो। नेपालको महान राष्ट्रिय झन्डा भनेको हाम्रो मुटु कलेजो भन्दा पनि प्यारो छ। हाम्रो नसामा बग्ने प्रत्येक रगतको कण कणमा देशभक्ति छ। देशभक्ति त मर्दैन कहिल्यै, देशै चुत्थो भए पनि भनेर बालकृष्ण समज्यूले उहिले किन लेख्नुभयो थाहा छ? किन लेख्नुभयो भने देशभक्ति सर्वोपरि हो। देश हाम्रो चुत्थो छैन, देश महान छ, गौरवशाली छ र देशको महिमा अपरम्पार छ। यो नेपाल राष्ट्र, सायद म आध्यात्मिक होइन, आध्यात्मिक मान्छेहरूले दाबी गर्लान् हजारौं वर्षको तपस्यापछि यो पावन पवित्र हिमवत खण्डमा हामीले जन्म लिने मौका पायौं भनेर कति आध्यात्मिक मान्छेले प्रवचन फलाकेको मैले सुनेको छु। म तपाईलाई यति कुरा भन्न चाहन्छु कि यो शान्त, सभ्य, भव्य, गरिमामय सुन्दर देशमा हामी जन्मिनु यो हाम्रो परम र दुर्लभ सौभाग्य हो। र आज यो देशको इतिहासको प्रतिनिधित्व गर्ने, यो देशको गौरव गाथा बोक्ने रक्तरञ्जित झण्डा जो शहीद सपुतहरूको रगतले लतपतिएको छ, तीन कुने चन्द्र सूर्य अंकित त्यो महान झण्डा जसले इतिहासमा एउटा बेग्लै किसिमको छवि बोकेको छ। संसारमा कुनै पनि झण्डा तीन कुने छैन, मात्र हामी नेपालीको झण्डा तीन कुने छ। यो झण्डै फेर्नुपर्छ, देशको नामै फेर्नुपर्छ भनेर देश विरुद्ध हलाहल कालकुट विष ओकलेर बसेका त्यस्ता किसिमका खतरनाक राक्षसहरू, खतरनाक देश विरोधी भिलेनहरू अहिले पर्दाभित्रबाट डलर युरो भारू खाएर आत्मै बेचिसकेकाहरू अनि आफ्नो देशभन्दा आफ्नो स्वार्थलाई सर्वोपरि महत्त्व दिने खतरनाक गोमन साँपहरूले रिमोटबाट हातमा पातमा टाइपले यी भाइहरूलाई चलाइरहेको हामीले देखेका छौँ। हुनसक्छ यी गायक
मन र भावनाको आधारमा निर्दोष होलान्। म त्यसमा केही भन्नेवाला छैन, किनभने उनी धेरै राजनीतिक सचेत मान्छे पनि होइनन्। अनि गोपाल गुरुङको भिडियो हेरेर त्यो भिडियोका 2 लाइन सुनाएर त्यो गीत सुरु हुन्छ। गोपाल गुरुङ को हुन् हामीलाई थाहा छैन। उनी जन्मले नेपाली होइनन्, उनका वंश नेपाली हुन्, उनी नेपाली मूलका हुन् गोपाल गुरुङ, तर उनी भारतीय नागरिक हुन्। एउटा भारतीय नागरिक जो नेपालमा आउँछ अनि नेपाल विरुद्ध, जाति विशेष विरुद्ध घातक किसिमको मिसन चलाउँछ, हलाहल कालकुट विष ओकल्छ, त्यो गोपाल गुरुङ नेपाली राजनीतिका अनदेखा सच्चाई भन्ने किताब लेखेका छन्। तपाईले पढ्नु भएको होला, हिडन फ्याक्ट अफ अननोन हिस्ट्री अफ नेपालीज पोलिटिक्स। यो किताब तपाईले पक्कै पढ्नु भएको छ, नपढेको भए पढिहाल्नुहोस्। यस्तो घातक किताब लेखेर नेपालमा क्षेत्री बाहुन भनेको शरणार्थी हुन्, यिनीहरूलाई पाडो खेदाई गर्नुपर्छ। यो पाडो खेदाई भन्ने चाहिँ मेरो भाषा हो, भ्याकुर लखटे चाहिँ लखट्नुपर्छ भन्ने घातक सन्देश दिने, जातीय द्वन्द्व निम्ताउन चाहने, देशलाई सन् 90 को दशकको रुवान्डा बनाउन चाहने, युद्ध र द्वन्द्वको कारखाना खडा गर्ने, ती युद्धका व्यापारीहरूलाई सघाउ पुर्याउन चाहने यस खालका विद्वान होइनन्, कुबुद्धिजीवीहरू जसले नेपालको इतिहासलाई गलत ढंगले व्याख्या गरे, नेपाललाई अपूरणीय नोक्सानी पुर्याउने दुस्वप्न देखिरहे। संयोगले गोपाल गुरुङको पार्थिव शरीर अहिले हाम्रो सामु छैन, चोला उडिसक्यो। यो ग्रहलाई टाटा बाई बाई गर्दै उहाँ यहाँबाट विदाई भइसक्नु हो। गोपाल गुरुङका घातक चेला चपेटाहरूले सञ्चालन गरेको डलर युरो भारूमा आफ्नो हातमा बेचिसकेका त्यस्ता घातक देशद्रोही गद्दारहरूले सञ्चालन गरेको दासानुदास हनुमान दासहरूले बनाएको गीतलाई आज हामीले एकदमै घृणा गर्छौं, एक्सट्रिमली कन्डेम गर्छौं। हामी भन्न चाहन्छौं त्यो गीत सामाजिक सञ्जालबाट तुरुन्तै यत्र तत्र सर्वत्र जता फैलिएको छ हटाइयोस्। त्यस्तो काहीँ हुन्छ? बाहुन क्षेत्री कसरी शरणार्थी भए? बाहुन क्षेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि 4 वर्ण 36 जातको साझा फुलबारी हो यो देश। हितेरी बितेरी नाता सम्बन्ध कायम छ, रक्त सम्बन्ध कायम छ। यहाँ बाहुनको चेली नेवारले बिहा गरेको छ, नेवारको छोरी तामाङ राईले बिहा गरेको छ। हरेक जात जातिमा, हरेक भाषा भाषीमा रक्त सम्बन्ध अन्तर्गुलन भइसक्यो। हाम्रो समाजशास्त्र त्यति सुन्दर छ, इन्द्रणीमय देश हो। समावेशी प्रजातन्त्रको, समावेशी लोकतन्त्रको गजबको अभ्यास यही भएको छ। अमेरिकामा हिलरी क्लिन्टन महिला भएको कारण डोनाल्ड ट्रम्प जस्तो हर्फन मौला, मस्त मौलाना, बिन्दास रंगीन मिजाजका अराजनैतिक मान्छेबाट हार्नु परेको छ। हाम्रो देशमा त महिला राष्ट्रपति हुनुहुन्छ। हामी कति समावेशी छौं। हाम्रो देशले मधेसीलाई राष्ट्रपतिको रूपमा सल्युट गरिसकेको छ। भोलि जनजातिको छोरो यो देशको प्रधानमन्त्री राष्ट्रपति हुन गइरहेको छ। हो, हिजो केन्द्रीकृत सामन्ती शासनमा आदिवासी जनजातिहरूमाथि शोषण गरियो होला, तर आज हामीले त्यसलाई मिटर ब्याजको रूपमा मोल चुकाउँदैछौं। हामी तयार छौं। हर ठाउँमा समावेशी छ, लोकसेवा पनि समावेशी भएको छ। संसदमा 33% महिलाको लागि स्पेशल कोटा कुनै देशमा छुट्याइएको छ भने त्यो नेपालमै छुट्याइएको छ। के विभेद छ यहाँ? हाम्रो जस्तो समावेशी संविधान कसको छ? यति सुन्दर संविधान चलाउने, यो देशमा जाति जाति, भाषा भाषा, वर्ण, लिङ्ग आदि इत्यादिको बीचमा काट्टो छिनो मचाउने, रणसंग्राम मचाउने, खडजङ्गी पैदा गर्ने अनि धार्मिक जातीय सांप्रदायिक लडाईँको एउटा भुङ्ग्रोमा नेपाललाई होम्न चाहने त्यस खालका कुख्यात रुवान्डावादी चिन्तन भएका खलनायकहरू वर्षायामका ती छाते च्याउ जस्तो यत्र तत्र सर्वत्र उम्रिरहेका छन्। र यी घातक विषालु च्याउहरूलाई कच्चा कुचुक पारिदिनु जरुरी छ। नेपालको झण्डा जलाउने महान ढाका टोपी। म गीत संगीतमा साह्रै कमजोर मान्छे, अलि अँध्यारो पनि भएको छ साथीहरू। गोपाल योन्जनको एउटा गीत तपाईले सुन्नु भएको छ, मेरो टोपी कैलाशको शिर जस्तो। यस्तै यस्तै गीत भनेपछि टोपीको महिमा अपरम्पार छ। म झुक्दै नझुक्ने नेपालको छोरो। वाह, क्या सुन्दर गीत गाउनु भएको छ। उहाँ पनि मंगोलियन नस्लकै हुनुहुन्थ्यो, उहाँ पनि जनजाति मूलको हुनुहुन्थ्यो, तर हृदयभरि देशलाई सजाउने महान गायक अम्बर गुरुङ, के अरे गोपाल योन्जन अनि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो गीत कसले लेख्यो? व्याकुल माइला भनिने राई कुलमा जन्मिएका एकजना सुनामधन्य कविले लेखे। यो गीतमा संगीत कसले भर्यो?
9 लाख तारा उदाए भन्ने महान गीत गाउने अमर गुरुङज्यूले यसमा अमर सङ्गीत दिनुभयो। यस्ता महान स्रष्टाहरू उहाँहरू देशभक्त नेपाली हुनुहुन्छ। संयोगले उहाँहरू मङ्गोलियन वा आदिवासी जनजाति कुलमा जन्मिनु हो। बाहुनहरू पनि आदिवासी हुन्। मैले होस सम्हालेदेखि मेरो 10 पुस्ता 20 पुस्ता 50 पुस्ता कति हो कति पुस्ता यही देशको पाखा पखेरामा लड्दै पढ्दै रगत आँसु पसिना यहीँ चुहाउँदै यहीँ हुर्क्यो, यहीँ बढ्यो, यहीँ खेल्यो, यहीँ खायो। हामी 10औं 20औं पुस्ता यही देशलाई माया गरेर बसेका छौँ। हामी कसरी शरणार्थी भयौँ? यो देशमा क्षेत्री, बाहुन, राई, लिम्बू, मगर, तामाङ, गुरुङ आदि इत्यादि सबै मिलेर बसेका छन्। माझ किराँतमा जानुस्, तमुवानमा जानुस्, मैले कुनै प्रदेशको नाम यो हो भनेर भनेको होइन, मतलब सिम्बोलिक रूपमा मैले भनेको। गुरुङहरूको बाहुल्य भएको बस्तीमा जानुस्, तामाङको बाहुल्य भएको बस्तीमा जानुस्, राई, लिम्बू खचाखच भएको बस्तीमा जानुस्, त्यहाँ बाहुन नभएको ठाउँ पाउनुहुन्न, क्षेत्री नभएको ठाउँ पाउनुहुन्न। यदि बाहुन क्षेत्री छैनन् भने खोजी खोजी ल्याउँछन्। धरानमा एकजना चर्को जातिवादी नेता गएर भाँड भैलो लगाएछन्, मन्त्री पनि भएका। अनि त्यहाँको एकजना लिम्बूले भन्नुभएको छ क्षेत्रीलाई काजी भन्ने चलन, काजी अनि बाहुनलाई अब पण्डित भन्ने चलन। काजी र पण्डितका छोरा नहुनाले हाम्रा छोराहरू आयोडिनको कमीले बामपुड के अरे गलगाड आए जस्ता भए, ज्ञानको हिसाबले लाटो लाटो किरो जस्तो भए, ठुलो हेरेर बस्छन्, सोझो भए। त्यसकारण अब काजी पनि चाहियो, पण्डित पनि चाहियो भन्न थालेछन् के। त्यस्तो छ हाम्रो समाज। त्यसकारणले गर्दाखेरि यो जातीय यो साम्प्रदायिक सद्भावनालाई खलबलाउँछु भनेर कसरी सोध्छ भने ऊ बत्तीको पुतली जस्तो मटिया मेट भएर जानेछ, समाप्त भएर जानेछ। त्यसकारणले गर्दा अलि अँध्यारो भयो, लाइट पुगेन है साथीहरू। अब यस्तै छ साथी, हाल भने जस्तो छ। म अलिकति यहाँ कोसिस गर्छु यता आउने र यो लाइभलाई त अड्को पड्को तेलको धुप जसो तसो पुरा गर्नै छ। त्यसैले साथीहरू मैले अहिले त अलि देखियो होला होइन, देखिए जस्तो लाग्छ। ठिक छ होइन? हजुर साथीहरू बडो यो समस्या छ लाइटको। जे जस्तो छ त्यसबाट काम चलाउनु पर्छ। र म के कुरा गर्दै थिएँ भने अहिले हाम्रो समाजको संरचनाको विषयमा तपाईँहरूसँग कुराकानी गर्दै थिएँ। जातीय धार्मिक सम्पूर्ण हिसाबले सहिष्णु समाज हो हाम्रो समाज भनेको। त्यसैले हामीले कसैलाई पनि अपमान गर्न, भेदभाव गर्न मिल्दैन। हाम्रो संविधान एकदम उदार छ, समावेशी छ, सबै जाति, भाषा, वर्ण, लिङ्गलाई समेट्छ। यसले उदार छ। यति उदार संविधान संसारमा सायद कमै छ। र तपाईँले चाहे बमोजिमको व्यवस्था ल्याउनको लागि संविधानले फ्लेक्सिबिलिटी अपनाएको छ, एकदम म्याक्सिमम फ्लेक्सिबल। यो संविधानमा 2/3 ल्याउनुहोस्, मनमाफिक संशोधन गर्नुहोस्, त्यो तपाईँको इच्छा हो। अब आफूसँग जनमत छैन, आफू सुकेनास लागेको छ, टाट पल्टिएको छ, जनमतबाट जनताले फ्याँकिदिएका छन्, दरकिनार गरेका छन्, तैपनि उत्पात चोरीखोरी गर्ने, महत्त्वाकांक्षा राख्ने, अनि त्यसपछि आफ्नो औकातभन्दा ठुल्ठुला कुरा गर्ने, घाँटी हेरेर आड ननिल्ने, यो खालको प्रवृत्ति हामीले देखेका छौँ। मैले अघि भन्दै थिएँ मिस्टर गगन थापा जस्ता घातक मानिसहरू अहिले नेपाली राजनीतिमा हावी हुन आइरहँदाखेरि रविजीले उसलाई सपोर्ट गरेर उसकै इसारामा नाचेको त म भन्दिनँ, तर उसलाई भविष्यको लिडरको रूपमा उभ्याउन खोज्दाखेरि भविष्यमा यसको ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यसकारण मान्छे चिनौँ है, मान्छे चिनौँ, डिएनए टेस्ट गरेर मात्रै बोलौँ, त्यसको रिपोर्ट हेरेर मात्रै बोलौँ। एक हिसाबले डिएनए टेस्ट भइसकेको छ, एसिड टेस्ट भइसकेको छ, लिटमस टेस्ट भइसकेको छ, नतिजा आइसकेको छ, ऊ राष्ट्रघाती र भ्रष्टाचारी करार भइसकेको छ।
राष्ट्रघाती पनि हुन् र भ्रष्टाचारी पनि हुन् भन्ने बित्तिकै उनका डबल कर्तुतहरू एकसाथ देखा परेका छन् र उनी यो देशका असल नेता हुन नालायक सिद्ध भइसकेका छन्। त्यसकारण उनको विषयमा अब यति नै भनौँ। र म अहिले कुरा गर्दै थिएँ यो झन्डा जलाउने विषयमा। झन्डा जल्यो, हाम्रो मुटु पनि जल्यो। झन्डा जल्यो, हाम्रो आस्थाको धरोहरलाई पनि जलाउने कोसिस भयो। तर कसैले झन्डा जलाउँदैनमा यो देशको राष्ट्रिय स्वाभिमान जल्नेवाला छैन। यो महान सभ्य भव्य गरिमामय देशको इतिहासलाई कसैले पनि तलमाथि गर्न सक्नेवाला छैन। धेरै आए यो देशलाई सखा पार्छु भनेर, तर पहरामा कुइनो ठोक्क्याउन आएका तिनको कुइनो आफै चकनाचुर भयो। इतिहासको 7 पत्रे गर्तमा कता हो कता तिनीहरू पुरिएर गए। डाइनोसर भए ठुल्ठुला कदवाला व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्व पनि हेर्दा हेर्दै राष्ट्रघात गरिसकेपछि तिनीहरू डाइनोसर भएर विलुप्त भएर गए। तिनको नामो निशान छैन। त्यसो त समय पनि बडो निर्दयी छ साथीहरू। पञ्चायती राजनीति गरे पनि वामपन्थी विद्यार्थी राजनीतिबाट आफ्नो करियर सुरु गरेका मरिचमान सिंहले आफू प्रधानमन्त्री हुँदा राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति केही जङ्गी निर्णयहरू लिए, केही असल निर्णयहरू लिए, जसको कारण हाम्रो राष्ट्रिय स्वाभिमान केही हदसम्म त्यतिखेर जोगियो। पञ्चायत ढल्यो, मरिचमानहरू असान्दर्भिक हुनुभयो, त्यत्तिकै गुमनाम बितेर जानुभयो। आज बडो दुःखका साथ भन्नुपर्छ, हाम्रो सामाजिक सञ्जाल अर्थात् युट्युबमा जब तपाईँ मरिचमान सिंह टाइप गर्नुहुन्छ, एकातिर खुसीको कुरो मान्न पनि त्यसलाई सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ त्यहाँ बल्छी धुर्वे एकजना तेज तरार कलाकार हुनुहुन्छ। तर राजनीतिज्ञ मरिचमान सिंहलाई हाम्रो युट्युबले चिन्दैन साथी। यो कस्तो विडम्बना होला। डाक्टर तुलसी गिरी जतिखेर आफूलाई भाषणवीर सम्झिनुहुन्थ्यो, उहाँका भनाइहरू, वसन्तमानजीले यो लाइभ हेर्दै हुनुहुन्छ, कम्युनिस्टहरूलाई व्यङ्ग्य गर्दै बडो वाक्चातुर्यता सम्पन्न तुलसी गिरीले भन्नुहुन्थ्यो रे, नेपालमा हरेक महिना एक दिन संक्रान्ति आउँछ, तर यहाँ क्रान्ति कहिले आउँदैन। त्यस्तो कुशल वाक्पटुता भएका 20 लड्डु नै सही तर मिठो मिठो भाषण गर्न सक्ने तुलसी गिरीलाई आज सामाजिक सञ्जालले चिन्दैन। कसो कसो कृतिबाबु कृतिनिधि विष्टलाई चाहिँ चिन्दो रहेछ। हिजो 4-5 चोटि प्रधानमन्त्री भइसकेका सूर्यबहादुर थापा पनि केही दर्जन भिडियोमा मात्रै सीमित हुनुभएको छ। र आजको समय जब तपाईलाई इन्टरनेटले चिन्दैन, जब सामाजिक सञ्जालले चिन्न अस्वीकार गर्छ भने सम्झिनुहोस् तपाईँ गुमनाम हुँदै हुनुहुन्छ। तपाईको इतिहास धुमिल हुँदैछ। अब मान्छेले तपाईलाई लाइब्रेरीमा खोज्ने, अखबारको पानाहरूमा खोज्ने, त्यो उहिलेका कुरा खुइले भन्दै मान्छेहरूले त्यतातिर खोज्ने चेष्टा गर्दैनन्। तपाईँ सामाजिक सञ्जालमा, इन्टरनेटको संरचनामा अथवा फेसबुक युट्युबमा बाँच्नुभयो, टिकटकमा बाँच्नुभयो होइन भने मान्छेको अस्तित्व नरहने भयो। हामी यस्तो विडम्बनापूर्ण समयबाट गुज्रिरहेका छौँ, बाँचिरहेका छौँ। त्यसकारणले गर्दाखेरि झन्डा जलाएको यो कुरा बडो संवेदनशील छ र यसलाई यो प्रसङ्गलाई बिट मार्नु अगाडि म यति भन्न चाहन्छु कि जर्ज बर्नार्ड शा एप्पल कार्ड तपाईले पढ्नु भएको छ। अब हास्य रसमा उहाँ महारत हासिल गरेको एकजना सुप्रसिद्ध लेखक हुनुहुन्थ्यो। तपाईँ शाकाहारी कि मांसाहारी भनेर कसैले सोद्धाखेरि मेरो पेट लासहरूको चिहानघारी होइन, अब तपाईँ आफै सम्झिनुहोस् म के हो भनेर भन्नुहुन्थ्यो रे। हुन त अल्बर्ट आइन्स्टाइनको नाममा यो भनाइलाई प्रसिद्ध गरियो, तर एउटा भनाइ छ क्या। त्यो भनाइ के छ भने एकचोटि वास्तवमा त्यो जर्ज बर्नार्ड शाहले भनेको कुरा भन्ने अहिले पुष्टि भएको छ। एकजना परम सुन्दरी जर्ज बर्नार्ड शाह कहाँ पुग्नु भएछ। तपाईँ यति असाधारण प्रतिभाको धनी हुनुहुन्छ कि तपाईँ र म बिहा गरौँ, हामीबाट जन्मिएको बच्चा तपाईँ जस्तै चलाख हुनेछ, प्रतिभाशाली हुनेछ र म जस्तै राम्रो हुनेछ। कस्तो लाग्यो तपाईँलाई मेरो कुरा भन्दा? उहाँले भन्नुभएछ, जर्ज बर्नार्ड शाहले, माफ गर्नुहोला सुन्दरी, त्यो बच्चा यदि तपाईँ जत्तिकै बौद्धिक क्षमताको र म जत्तिकै कुरूप भइदियो भने हालत के होला भनेर भन्नुभएको थियो रे। त्यताबाट पनि सोच्न सक्ने मान्छे हुन्छन्, विलक्षण प्रतिभाशाली। यसलाई पनि हामीले एक्का राख्नुपर्छ। र म जर्ज बर्नार्ड शाहको कुरा गर्दै थिएँ। कुन प्रसङ्गमा कुरा गर्दै थिएँ यहाँहरूलाई भन्छु। जर्ज बर्नार्ड शाहले देशभक्तिलाई सर्वोपरि मान्नु भएको छ।
बेलायतमा उहाँले देशभक्तिको निम्ति मन्त्री पदलाई पनि अस्वीकार गरेको इतिहास तपाईँले पढ्न पाउनुहुन्छ। किनभने ब्रिटेनले साम्राज्यवादी नीति लियो, अरू देशको राष्ट्रियतामाथि प्रहार गर्यो भनेर सांसदसम्म हुन स्वीकार गरेका जर्ज बर्नार्ड शाहले चाहेको भए मन्त्री प्रधानमन्त्री यौं चुटकी बजाएर हुन सक्नुहुन्थ्यो। हुन त सेकेन्ड वर्ल्ड वार पछि अल्बर्ट आइन्स्टाइन पनि इजरायल स्थापित भएपछि त्यहाँको राष्ट्रपति हुन इन्कार गर्नुभयो। हाम्रै गणेश मानजीले प्रधानमन्त्री खान अस्वीकार गर्नुभयो। ठुल्ठुला नेताहरू छन्, जस्तो गान्धीले पनि चाहेको भए त्यहाँ राष्ट्रपति प्रधानमन्त्री आजीवन हुन सक्नुहुन्थ्यो होला, तर उहाँले पनि अस्वीकार गर्नुभयो। माओ सेतुङले पनि पार्टीको चेयरम्यान मात्र हुन रुचाउनु हो, 2-4 वर्ष राष्ट्रपति त खानु हो, त्यसपछि उहाँ पार्टीको चेयरम्यान हुनुभयो। अहिले पनि कति बेला लाग्ला कोरियन वर्कर्स पार्टीका महासचिव किम जोङ उन त्यहाँको राष्ट्रपति हुनुहुन्छ भनेर कसैले भ्रम पाल्नु भएको छ भने त्यो भ्रमबाट तुरन्त मुक्त हुनुहोस्। उहाँ त्यहाँको कम्युनिस्ट पार्टी र सेनाको सर्वोच्च नेता हुनुहुन्छ, उहाँ राष्ट्रपति हुनुहुन्न। किम योङ नाम नामक एकजना वृद्ध मानिसले त्यहाँको हेड अफ द स्टेटको भूमिका निर्वाह गरिरहनु भएको छ, यानि कि राष्ट्रपति हुनुहुन्छ। मैले यति भनिसकेपछि यो झण्डा जलाउने कुरा चान्चुने होइन, लडतरो होइन। ती भाइ अहिले आफ्नो आकाश पताल धुई पताल जताततै यत्र तत्र सर्वत्र खोजेर भने पनि उनलाई पक्रिने नै थियो राज्यले, तर सहज ढङ्गले नियन्त्रणमा लिएको छ। उनले कन्फेसन्स गर्नु, जिन ज्याक रुसोको भाषामा भन्नुपर्दा आत्मशुद्धिकरण भन्दा ठुलो कुरो केही पनि छैन। कन्फेसन्स गरून्, माफी मागुन्, झण्डालाई ढोगुन्, झण्डाको इज्जत राखुन्। झण्डा नक्सा भनेको लडतरो कुरो होइन। फेरि जतिखेर नेपालको झण्डा र नक्सा भारतमा जलाइएको छ, प्रायोजित व्यक्तिहरू भाडाका टट्टुहरू खडा गरेर मर्सिनरिजहरूलाई प्रयोग गरेर जसरी भारतमा जलाइएको छ, यहाँ पनि ठिक त्यसै सेरोफेरोमा नेपाली झण्डा जल्नु। के यो जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउनु एकैचोटि भए जस्तै विचित्रको संयोग हो र? यदि होइन भने यसलाई गम्भीर षड्यन्त्र भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसलाई कन्स्पिरेसी थ्योरीको एउटा पार्टको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। यो क्षमा योग्य छैन, यो लडतरो विषय होइन। त्यसकारण कानुनको कठघरामा आइसकेपछि हामीलाई आशा छ कानुन मुताबिक कडाभन्दा कडा कारबाही ती भाइलाई हुन्छ र तिनले सच्चिने मौका पाउन्। ती कसैबाट प्रायोजित भएका प्रयोग गरिएका एउटा मामुली मान्छे हुन्, गायक हुन्, गलाको दुरुपयोग गरे, सरस्वतीको भरत पुत्रको रूपमा आफूलाई चम्काउनु पर्ने एउटा गायक हो। तपाईँ हेर्नुहोस् न, राजु लामाजी, अस्ति हामी सिन्धुपाल्चोक गएर आयौँ, कत्रो नाम छ त्यहाँ राजु लामाजीको। मेरो नेपाल प्यारो नेपाल भन्दै अहिले पनि अमेरिकामा गुनगुनाइरहनुहुन्छ राजु लामा। तपाईँ पनि ग्याल्जेन दोर्जे तामाङ हो, तपाईँ पनि लामा हो। ल हेर्नुहोस् तपाईँ र राजुजीमा कति फरक। अम्बर गुरुङ अनि गोपाल योन्जन उहाँहरू पनि आदिवासी जनजाति तपाईँ जस्तै हुनुहुन्थ्यो, तपाईँ र उहाँमा कति फरक छ। देशभक्तिले मान्छेलाई कति महान बनाउँछ, देशघाती चिन्तनले मान्छेलाई कति निकृष्ट बनाएर रसातलमै धकेल्छ। अब तपाईँ बुझ्दै हुनुहुन्छ होला सायद। जेलको चक्की पिसिसकेपछि, हावा खाइसकेपछि तपाईँले झलझली ती कुराहरू याद राख्नुहुनेछ। भाइको म यति भन्न चाहन्छु कि भाइ, तपाईँले याद गर्नुपर्छ, राजेश पायल राईले पनि देशभक्तिपूर्ण गीत गाएरै आफूलाई एउटा उचाइमा पुर्याएका हुन्। नारायण गोपालको पनि त्यही हो। माया प्रीतिका गीत गाउँदैमा ऱ्याप पप हान्दैमा मान्छे माथि पुग्दैन। माथि पुग्नको लागि उसले इतिहासमा उदाहरणीय देशभक्तिपूर्ण काम गरेकै हुनुपर्छ, जनसेवा गर्नै पर्छ। सिन्धुपाल्चोकको लिदीको पहिरोमा पुरिएका दर्जन मान्छेहरूको परिवारलाई राहत दिन हामी पुग्यौँ। कैयौँ जुकारलाई टोकाउँदै, अरिङ्गालहरू बिच्काउँदै, कुकुरहरू भुकाउँदै, लड्दै र पड्दै नाक ठोक्काउने बाँदर लड्ने भिरमा स्यासेर फ्याफ्या गर्दै जिउलाई नै कष्टमा पारेर हामी त्यहाँ पुग्यौँ। हामीले त्यहाँ तामाङ परिवार छन् भनेर गएको होइन, त्यहाँ हामी नेपालीहरूलाई पीडा पर्यो भनेर गएका थियौँ। हाम्रो नजरमा सबै देशभक्त नेपालीहरूलाई समान देख्छौँ हामी। कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेता युगको कैकैको जस्तो चिन्तन हाम्रो छँदै छैन। चाहे त्यो बाहुन होस्, चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे छेत्री होस्, चाहे गुरुङ होस्, चाहे मगर, जोसुकै किन नहोस्, आदिवासी जनजाति, महिला, दलित, मुस्लिम, मधेसी सबै देशभक्त नेपालीहरू हुन्। र देशभक्त नेपालीलाई अर्को देशभक्त नेपालीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, कदर गर्नुपर्छ, मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ। हृदयमा खचाखच माया प्रेम करुणा आदि इत्यादिको भावना भएकाहरूले त्यो कुरा सोचेका हुन्छन्। र म तपाईँलाई के भन्न चाहन्छु भने
यो कुरालाई हामीले संवेदनशील रूपमा लिएनौँ भने यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने खतरनाक समस्या देखा पर्दैछ। देश खारेज गर भन्ने हिसीलाई यमी जस्ता घातक मान्छे पनि हामीले इतिहासमा बिहोर्न अभिशप्त भएका छौँ। रविजी, यसको विषयमा पनि तपाईँ केही बोलिदिनुहोस् न। डाक्टर बाबुराम भट्टराईले बहुराष्ट्रिय राज्यको घातक नीति ल्याएर नेपाल एउटा देशमा दुई देश छ भनेर विखण्डनवादी कुरा गरिरहेको बेला रविजी तपाईँले यसको चर्को खण्डन गर्दै एउटा कार्यक्रम बनाइदिनुहोस् त ल, हामी हार्दिक आभारी हुनेछौँ। रविजी, अब तपाईँ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका घातक बुदाहरू नहटेसम्म यो टेबल हुँदैन भनेर तपाईँ आफ्नो कार्यक्रममा बोलिदिनुहोस् न। क्या गजब हुन्छ, क्या बात भन्छन् सबैले, स्याबास भन्छन्। तपाईँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मौनता साधिरहनु, तपाईँले जब मौनता साधिरहनु भएको छ, जनजनले प्रश्न गरेका छन्, तपाईँका धेरै राम्रा कामहरू पनि त्यसै छायामा पा। राष्ट्रियता सर्वोपरि कुरा हो। अब अलिकति कुरा गरौँ राष्ट्रकवि माधव घिमिरेज्यूको विषयमा। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल। अब गलाले धोका दिन्छ, बोरा च्यातिए जस्तो आवाज छ। बाथरुम सिङ्गर हुन पनि असफल भएको मान्छे, तैपनि जानी नजानी यसो अड्को पड्को तेलको धुप केही पङ्क्तिहरू भटपटाएँ, कस्तो लाग्यो कुन्नी। र राष्ट्रकवि माधव घिमिरे उहाँ एउटा विलक्षण प्रतिभाको धनी असाधारण कवि हुनुहुन्थ्यो। निसन्देह एक शताब्दी बाँचेर नेपाली काव्य साधनामा आफूलाई एउटा सगरमाथाको उचाइमा पुर्याएर एउटा धरोहरको रूपमा, जीवित स्तम्भको रूपमा महान योगदान पुर्याउने, थोरै लेखेर पनि धेरै चम्किने दुर्लभ भाग्यमानी लेखक मध्ये एक हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे। त्यसो त कतिपय यस्ता लेखकहरू छन् जसको कृतिहरू तपाईँले ठेलामा राख्नु भने एक ठेला हुन्छन्, गाडामा राख्नु भने एक गाडा हुन्छन्, लोड गर्दाखेरि एक ट्रक जति पनि भइदिन सक्छन्। तर ती कृतिहरू मान्छेले पढ्नु त परै जाओस्, मुसाले कोतर्न पनि अस्वीकार गरेका छन्। त्यो भिडमा राष्ट्रकवि माधव घिमिरे भनौँ अथवा भुपी शेरचनज्यू भनौँ, उहाँहरूको भुपी शेरचन गद्य कविताको महारथी हुनुहुन्थ्यो भने राष्ट्रकवि माधव प्रसाद घिमिरे छन्दबद्ध कविता, स्वच्छन्दवादी छन्दबद्ध, परिष्कारवादी छन्दबद्ध कविताको एक शिरोमणि व्यक्तित्व हुनुहुन्थ्यो। परिष्कारवादी चेतनाले दीक्षित भएका दुई विलक्षण कवि, लेखनाथ परम्पराले जन्माएको कवि मध्ये एक सिद्धिचरण श्रेष्ठ हुनुहुन्थ्यो। मेरो प्यारो ओखलढुङ्गा जस्तो महान कविताहरू लेख्ने, कविता लेख्ने। अर्को हुनुहुन्छ राष्ट्रकवि माधव प्रसाद घिमिरे। देशभक्तिले ओतप्रोत भएका उहाँका प्रत्येक कविताहरू गीत बन्न लायक छन्, गीत बनेका छन्। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कति भावपूर्ण, सरल, सहज, सरस, तर कति मिठो छ। नारायण गोपालको सन्दर्भमा एउटा भनाइ प्रसिद्ध छ। कुनै दिन माधव प्रसाद घिमिरेले एउटा कुनै रात सपना देख्नुभयो, सपनामा उहाँ बितेको देख्नुभएछ। भनिन्छ सपनामा बित्यो भने स्वप्न विज्ञान अनुसार, स्वप्न शास्त्र अनुसार त्यो मान्छेको आयु लामो हुन्छ, उहाँको आयु लामो नै रह्यो। र उहाँले आज र राति के देखि सपना मै मरि गएको भन्ने गीत लेख्नु भएछ। त्यो गीत नारायण गोपालबाटै गवाउने उहाँको हार्दिक इच्छा रहेछ र नारायण गोपालले पनि तुरन्त मन पराउनु भयो। तर नारायण गोपाल यति क्वालिटी कन्सियस हुनुहुन्थ्यो, यति जिद्दी हुनुहुन्थ्यो कि मर्स्याङ्दी नदी गएर हेरेर देखेर आफ्नै आँखाले ठम्ब्याएर आइसकेपछि मात्र गीत गाउनु भएछ। नारायण गोपाल आफूलाई नजचेको गीतको क्यासेट पनि कच्याक कुचुक पारेर फ्यालिदिनुहुन्थ्यो अरे। थोरै गाउनुभयो, अमर गाउनुभयो। होला युट्युबको दुनियाँमा अहिले धेरै म्युजिक भिडियोको कारण चम्किएका गीतहरू, नाइ मलाई त्यही केटी चाहिन्छ स्तरका गीतहरूले भ्युज बढी बटुलेको होला। तर अमर चिजहरू, दुर्लभ हिरा तुल्य चिजहरू धेरैको नजरमा नपर्न सक्छन्। कोहिनूर हिराहरू सबैले देखेका हुँदैनन्, फलाम सबैले देखेका हुन्छन्, तर हिरा हिरै हो, फलाम फलाम हो, पित्तल पित्तलै हो, सुन सुनै हो। अकबरी सुनसँग पित्तलको तुलना किमार्थ हुन सक्दैन। र राष्ट्रकवि माधव प्रसाद घिमिरे इन्टरनेटले पनि चिनेको, अहिलेको युट्युब र फेसबुकले पनि चिनेको दुर्लभ भाग्यमानी कवि हुनुहुन्थ्यो भनौँ। अहिले बितेर जानुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिउँ।
एकजना सुप्रसिद्ध पत्रकार उहाँसँग जानुभएछ र उहाँले आशीर्वचन बोल्नुभएछ। राष्ट्रकविज्यू हजुर 100 वर्ष बाँच्नुहोस् भनेपछि मार झाँको झार्नु भएछ। 100 वर्ष पुग्न त बाबु 3 वर्ष बाँकी छ, 120 वा 40 वर्ष भन्नुभएछ। यो कुरो सत्यमोहन जोशीले सम्झिँदै हुनुहुन्थ्यो। सत्यमोहन जोशी पनि राष्ट्रकवि माधव घिमिरे जन्मेकै सालमा जन्मिनु भएको रहेछ, सँगसँगै रहेछ। 1976 मा उहाँहरू जन्मिनुभयो, 101 वर्ष पुग्नुभयो। त्यसकारण उहाँहरूको आयु हामीले कामना गरेको त राष्ट्रकविको पनि 120 140 वर्ष होस् भन्ने हाम्रो चाहना थियो। किनभने मान्छेले आफ्नो जिन्दगीलाई अनुशासनमा लग्यो, स्वास्थ्यले साथ दियो भने, जस्तो कि अब तपाईलाई थाहा छ धेरै कम मान्छेहरूले मात्रै लामो आयु बाँच्ने सौभाग्य पाउँछन्। त्यसमध्ये खप्तड बाबा 140 वर्ष बाँचेको मान गरिन्छ। वीरनारायण माझी पनि बाँचेका अरे 140-42 वर्ष। अर्ग्यानिक फुड खाने, एकदमै आहार विहार निन्द्रामा सम्झौता नगर्ने, हाइजेनिक चिजहरू खाने, चिन्ता नलिने, चिन्तन गर्ने, यस्ता मान्छेहरूको आयु लामो हुन्छ। र चिन्ताले चितामा पुर्याउँछ भन्ने कुरा पनि सही रहेछ। चरेस पनि नखानुस्, हरेस पनि नखानुस्। अब राष्ट्रकविलाई हार्दिक श्रद्धाञ्जली दिँदै उहाँका महान योगदानहरूलाई सम्झौँ। वास्तवमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको तुलनामा त नेपालको कुनै पनि स्रष्टा पुग्दैनन्। किनभने महाकवि लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्व पनि विराट थियो, भव्य थियो, धर्रामय व्यक्तित्व थियो। 72 को धर्रा ढल्ला, तर महाकवि लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्व र कृतित्व किमार्थ ढल्ने छैन। उहाँको व्यक्तित्वको उचाइ यति धेरै थियो कि एकचोटि डाक्टर केआई सिंह कहाँ जाने एकजना पत्रकारलाई केआई सिंहले भन्नुभएछ। केआई सिंह धेरै गुमनाम हुनुभयो, प्रधानमन्त्री पनि हुनुभएको। उहाँले भन्नुभएछ, म त महाकवि लक्ष्मीप्रसाद देवकोटा क्याबिनेट मन्त्री भएको, शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री पो हुँ भनेर जुङ्गामा साँध लगाउनुहुन्थ्यो अरे। केआई सिंहका रमाइला कुराहरू थुप्रै छन्, किस्साहरू। एकचोटि वसन्तमानजीले सुनाउनुहुन्थ्यो क्या अरे। डाक्टर केआई सिंह जब रुपियाँको उपियाँले टोक्न छोडिसकेपछि उहाँलाई निन्द्रा लाग्न छोडेछ। सूर्यबहादुर थापा प्रधानमन्त्री भएछन्। आलोचना गरेको गरे, बुढाले खपि नसक्नु बनाए। क्षेत्री कुलमा जन्मिए पनि सूर्यबहादुर थापा भनेको चाणक्य बुद्धि भएको अत्यन्तै चतुर सत्ताका खेलाडी हुनुहुन्थ्यो। सूर्यबहादुरले नोटको बन्डल दिएर एकजना बाहुनचरीलाई भेट्न पठाउनु भएछ बिहान बिहानै। अनि त्यसपछि केआई सिंहले झाँको झारेछन्। त्यो सूरजबहादुरको अपवित्र हातले, त्यो भ्रष्टाचारको मैल कटकटिएको हातले पठाएको त्यो पैसा डाक्टर केआई सिंहले लिनेवाला छैन। केआई सिंह भनेको फेरि मेडिकल वा पिएचडी डाक्टर होइनन्, भेटनरी डाक्टर, जसलाई भेडा भन्दा नि हुन्छ सर्टकटमा, त्यो हुन्। संयोगले प्रधानमन्त्री भए र बडो एरोगेन्सी देखाउने, दम्भ देखाउने, आफूलाई एउटा राजखलकको उत्कृष्ट व्यक्तित्व, उत्कृष्ट नस्ल चेत भएको व्यक्तित्वको रूपमा उनले आफूलाई दर्शाउने गर्थे, अभिव्यक्त गर्थे। यो सूरजबहादुरको अपवित्र हातले ल्याएको पैसा यो हातले, यो पवित्र हातले लिनेवाला छैन भनिसकेपछि ती बाहुनचरी त्यहाँबाट थपक्क फर्किएर जुन बाटो आएको त्यही बाटो लाग्न खोज्दा, पर्ख, यो हातले त लिँदैन, यदि तिमी दिन चाहन्छौ भने तिमीले यो नोट यो सिरानी मुनि राख्न सक्छौ भनिदिएछन् के। पैसा लिन त मन छ तर हातले चाहिँ नलिने रे। त्यस्तो खालको चेतना भएका मान्छे पनि थिए। र मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको विलक्षण प्रतिभाको विषयमा भनिरहँदाखेरि तिनै देवकोटा मेरो क्याबिनेटमा थिए भनेर पूर्व प्रधानमन्त्रीहरूले समेत आफ्नो परिचय दिनु पर्थ्यो। आज हरेक वर्ष हामी लक्ष्मी पूजामा लक्ष्मी जयन्ती मनाउँछौँ, तर डाक्टर केआई सिंहको बारेमा अत्यन्तै कम मान्छे, अन्वेषण गर्ने इतिहासका, राजनीतिक शास्त्रका विद्यार्थी बाहेक धेरै कमलाई, अहिलेको पुस्ता त लगभग धेरै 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 कमलाई मात्रै उहाँको विषयमा थाहा छ। अनि अर्को कुरा पनि तपाईले ख्याल गर्नुपर्छ, हामी हिस्ट्री सचेत छौँ, त्यसकारण हामीले हिस्ट्रीका पाना पाना पल्टाएका हुन्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा रुसको तास्कन्दमा जाँदाखेरि, त्यो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा जाँदाखेरि संसारका सबै लेखक, कविहरू, स्रष्टाहरू छक्क परेका थिए। रुसका तत्कालीन राष्ट्रपति निकिता खुर्सेभले समेत लाइभ लक्ष्मीप्रसाद देवकोटाको प्रवचन हेरेर अचम्बित बन्नुभएको थियो अरे। महाशक्ति रुसको राष्ट्रपति, कम्युनिस्ट पार्टीको शक्तिशाली नेता समेत चकित परेको महाकवि लक्ष्मीप्रसाद देवकोटा देखेर हो। त्यही लक्ष्मीप्रसाद देवकोटाको टोलीमा सामेल भएर राष्ट्रकवि माधव प्रसाद घिमिरे पनि जानुभएको थियो।
माधव घिमिरे, माधव प्रसाद घिमिरे त धेरै नामहरू छन्। अस्ति गृहमन्त्री पनि हुनुभयो, मुख्य सचिव पनि हुनुभयो एकजना माधव घिमिरे भन्ने व्यक्तित्व। तर आज राष्ट्रले कुनै दर्जा फित्ता ओहदा नलिएको, हुन त सेनाले कर्नेलको दर्जा दिएको छ, अनररी कर्नेलको, तर त्यो बाहेक कुनै राज्यको फितासाही नभएको व्यक्तित्व माधव प्रसाद घिमिरेको व्यक्तित्व, ती मर्न जाने माधव घिमिरे, उनी दुर्घटनामा परेर केही वर्ष अगाडि मरे, बिते। उनीभन्दा कता हो कता विराट छ। त्यसकारण राष्ट्रकविको निधनले हामीलाई अपूरणीय क्षति भएको छ। उहाँप्रति हार्दिक संवेदना, श्रद्धा सुमन प्रकट गर्दै परिवारजनमा गहिरो संवेदना पनि। त्यो अमर आत्माको अस्तित्वप्रति त हामी मार्क्सवादीहरू सचेत भनौँ विश्वास राख्दैनौँ, तैपनि त्यो अमर व्यक्तित्वलाई हामी एकदम श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। र रह्यो कुरो अन्तिममा आएका छौँ। एक दुईवटा रोचक प्रसङ्ग म तपाईँलाई भन्न चाहन्छु। जस्तो अब तपाईँलाई थाहा छ किशनजीको कुरा अलिकति म कोट्याउन चाहन्छु। एकचोटि किशनजीलाई पत्रकारहरू र वकिलदेखि साह्रै रिस उठेछ, अनि आफ्नो भजन मण्डलीका सदस्यहरूलाई वरिपरि लगाएर चिया पिएको बेलामा फ्याट्ट उहाँले भन्नुभएको छ, यो देशमा सबै पत्रकार र वकिलहरू चोरै चोर रहेछन् भन्दाखेरि त यसो हेरे त पत्रकारमा रेवती रमणजी, वकिलमा राधेश्याम अधिकारीले घोसे मुन्टो लगाएर भुइँ कोतर्न थालेछन्। अनि किशनजी अब शब्दको महारथी हुनुहुन्थ्यो, तत्काल भनिदिनु भएको छ। तर यसमा दुईटा अपवाद छ है। पत्रकारमा रेवती रमणजी र वकिलमा चाहिँ ठ्याक्क हाम्रो राधेश्यामजी बाहेक सबै चोरै चोर हुन् भनिदिनु भएको छ कि। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, पत्रकार र वकिल सबै चोरै चोर त हुन् भन्नुभयो किशनजीले, सबै चोर हुन् पत्रकार वकिल भनेर भनिदिनु भयो। तर यसो हेरे त पत्रकार रेवतीजी र वकिल राधेश्यामले घोसे मुन्टो लगाएछन्। तर यसमा दुईटा अपवाद छ, पत्रकारमा रेवतीजी बाहेक र वकिलमा चाहिँ राधेश्यामजी बाहेक सबै चोरै चोर हुन् भन्ने बित्तिकै सबै गलल्ल हाँसेछन्। किशनजीको महिमा अपरम्पार। अब हेर्नुहोस्, यो वाक्पटुता वाक्चातुर्यता कस्तो हुन्छ भने बोलीले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ। रानीका छोरा र रानीका छोरामा आकाश जमिनको फरक छ। एकजनाले जोक चल्दाखेरि, तीन पानी लडाउँदाखेरि रानीका छोरा भनिदिएछन्, पञ्चभलादमी बसे र्याखी पारे। उहाँले भन्नुभएको छ, हेर्नुहोस् तपाईँको कान पनि कस्तो बहिरो भयो, मैले त रानीका छोरा पो भनेको छु भन्ने बित्तिकै तत्काल खसी हालिहालेछन्। त्यस्तो हुन्छ। अब एकजना प्रसिद्ध हुन नसकेका नेपाली काङ्ग्रेसका त्यागी नेताले एकचोटि आफ्नो इन्टरभ्यू छापिएपछि गाउँभरि पत्रिका लगेर बाँडेछन्। त्यतिखेर पत्रिकाको ठुलो महत्त्व अहिलेको सामाजिक सञ्जाल भने जस्तै। बिचरा सबै हाँस्न थाले। इन्टरभ्यू त ठुलो, अब पानाभरि इन्टरभ्यू आएको छ, त्यो पत्रकारलाई खुवाई पियाई गर्नु पर्यो होला, कति खर्च गर्नु पर्यो होला, त्यतिकै त छापिएन। अनि त्यसपछि यसो हेरे त लडाकु नेता भनेर लेखेको ठाउँमा बाई द वे मिस्टेकले डाकु नेता भएछ कि। अब एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तो एउटा अक्षरले पनि कति फरक पार्छ, यो कुरा ख्याल गर्नुपर्छ। अनि जब 2039 सालमा बिपी कोइराला बित्नुभयो, त्यतिखेर होमनाथ दाहालजी नेपाल पुकारको सम्पादक हुनुहुन्थ्यो। अनि होमनाथ दाहालजी लाई किशनजीले देखिसकेपछि के भन्नुभयो भएछ भने, हेर्नुहोस् होमनाथजी, तपाईँ उप हाम्रो बिपी बाबुको कति ठुलो कृपा भने तपाईँको अखबार भोलि निस्किने, तपाईँको ब्यानर न्युजको लागि बिहिबार निस्किने अखबारको लागि बुधबारै हाम्रो बिपी बाबु बित्नुभयो भनेर भनिदिनु भएछ। यस्ता किस्सा छन्। एकचोटि चाहिँ अब सांसद पदको आकाङ्क्षीहरू, महत्त्वकाङ्क्षीहरू किशनजी कहाँ टिकट माग्न भिड गरेर गएछन्। ठेलाम ठेल पेलपाल जेलजाल ठेलठाल गर्दै त्यहाँ पुगिसकेपछि किशनजीले सबलाई थाममा टिकट दिएर पठाउनु भयो। ल यो घरमा पुगेपछि खोलेर हेर्नु है बाबु भन्नुभएछ। घरमा पुगेर खोलेर हेरे त सबैको टिकट त साझा बसको टिकट पो रहेछ गाठी। अनि मुरमुरिएर भोलिपल्ट बिहान पुगेछन्। के हो किशनजी, हामीमाथि यत्रो धोखाधडी, तपाईँ जस्तो सन्त नेताबाट हामीले यो सपनामा पनि चिताएका थिएनौँ भन्दा, हेर बाबु हो, असली टिकट पाउनेहरूले पाइसकी गोप्य रूपमा
भित्रभित्रै मैले दिइसकेँ। अब तिमीहरू यसो गर, यो साझा बसको टिकट हो, टिकट दिइसकेको छु, टिकट लिने, गाडीको सिटमा बस्ने, आफ्नो निर्वाचन क्षेत्र जाने, आधिकारिक उम्मेदवारलाई बागी नबनिकन जिताउने अनि फर्किएर आउने, अर्कोचोटि पक्कै संसदको टिकट पाउँछौ भन्नुभएछ कि। अब यस्ता धेरै प्रसङ्गहरू छन् साथीहरू, मैले धेरै कुरा नबोलौँ। यहाँहरूलाई मैले के मात्रै भनौँ भने यो चाडबाडको बेला बडो दुःखद अवस्था पनि आएको छ। देशको स्वास्थ्य पनि ठिकठाक छैन, अर्थतन्त्रमा धमिरा लागेको छ, अर्थतन्त्रलाई ठिकठाक गराउनु छ। अहिले ग्लोबल इकोनोमिक क्राइसिसको एउटा माहौल बनेको छ। कोरोनाले लाखौँ लाख मान्छेको यो जिद्दी प्रकृतिमाथि मान्छेको चरम शोषणले गर्दा, चरम दोहनले गर्दा प्रकृतिले हामीलाई दण्ड दिएको हो कि माल्थसको जनसङ्ख्या सिद्धान्त अनुसार, प्राकृतिक छनौटको सिद्धान्त अनुसार यो जनसङ्ख्या नियन्त्रण प्रकृतिले आफै गरेको हो कि के हो, यो विधिको विडम्बना भनौँ। अहिले कोरोना जस्तो कि बोलाउँदै नबोलाएको पाहुना ब्यान्ड बाजा बजाउँदै एकदम कर्कस गर्दै आएको जस्तो छ। उहिले प्लेग भन्ने रोग यसै गरी आयो, ब्ल्याक डेथ भन्ने रोग आयो, स्पेनिस फ्लू भन्ने रोग आयो। स्पेनिस फ्लूले हरेक शताब्दीमा यस्तो आएको छ। स्पेनिस फ्लू इन्डियामा आउँदा बम्बे फ्लू भएर 1.5 करोडको ज्यान हरण गरेको इतिहास छ। र 1919 ताका जब पहिलो विश्वयुद्ध समाप्त हो, त्यसपछि त्यो स्पेनिस फ्लू यति फैलियो कि संसारभरि 5 देखि 7 करोड मान्छेको जीवन हर्यो। अहिले यो कोरोना हरार्ती यसै गरी आएको छ। बडो दुःखद अवस्था। समुदायमा फैलिएला कि भन्ने त्राई छ, त्राई माम भएर हरेक रात हामी निदाउन सकेका छैनौँ। यही बिचमा फेरि पहिरो लाग्छ। हेर्नुहोस् त कस्तो विडम्बना। अस्ति हामी गएर आयौँ, मैले अघि पनि भने, हर रात सपनीमा ऐठन हुन्छ भन्थे, गाउँमा सायद पहिरो गयो कि भन्ने जस्तो स्थिति छ र मान्छेहरू निदाउन सकेका छैनन्। बडो विडम्बनापूर्ण स्थिति छ। धैर्य धारण गरौँ। रोग भोग र गरिबीसँग हामी जुझ्नु छ। हामीले यो देशलाई समृद्ध र विकसित बनाउनु छ। मानव जातिले प्रकृतिमाथि गरेको ज्यादतीको मोल आज मिटर ब्याजमा चुक्ता गर्दैछ र हामी मैले साथीहरूलाई यति कुरा भनौँ कि केही साथीहरू भ्रममा बाँच्न चाहनु भएको छ, तथ्य थापाउनु भएको छ, आफै आकण्ठ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङमा डुब्नु भएको छ। म जीवनमा एक फाँको खैनी नखाने, एक सरको चुरोट नतान्ने, कहिल्यै पनि सुर्तीबाट टाढा भएको, जहिले सुकै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ जीवनभर प्रयोग नगरेको, नखाएको मलाई अनेक खाले बात लगाउनुहुन्छ। जो चोर उसैको ठुलो चोर भने जस्तो छ। साथीहरू, म तपाईलाई के भन्न चाहन्छु भने कसैको आँखाको आधारमा तपाईहरूले गलत अनुमान लगाउन मिल्दैन। म धेरै अध्ययन गर्छु। हो, अध्ययन गर्दा आँखा रसिला भयो होलान्। बिन लादेनको अनुहार इनोसेन्ट थियो। के बिन लादेन निर्दोष मान्छे थियो? अल कायदा मार्फत, मुजाहिद्दिन मार्फत संसारमा कति मान्छेको ज्यान हरण गर्यो, कत्रो आतंक मचायो। अनुहार हृदयको ऐना हो भनिन्छ। कहिलेकाहीँ अनुहारले धोका दिन्छ। मेरो ओठ कालो होला तर मैले कहिल्यै चुरोट खाएको छैन। मेरो आँखा रसिलो देखियो होला तर मैले कहिल्यै पनि मदिरा पान आजसम्म गरेको छैन। यदि गरेको तपाईले प्रमाणित गर्नुहुन्छ भने मसँग लाइब्रेरीमा चान्चुन 4-5 हजार किताब छ, त्यो सबै तपाईलाई दाइजो दिन्छु। हो, पुण्य गौतमले टन्न पिएको छ, जरुर पिएको छ। के पिएको छ? पानी पिएको छ। पुण्य गौतमले 2-4 गिलास पिएको पनि छ। के पिएको छ? चिया पिएको छ। त्यसकारणले गर्दाखेरि त्यो बाहेक मैले केही पनि पिएको छैन, नखाएको विष लाग्दैन। र यति भन्दै मैले आफूले जाने बुझेका केही कुराहरू आज धेरै समयपछि लाइभमा आएर यहाँहरूलाई पस्किएको छु। यहाँहरूको दिन सुखद बित्यो होला, रात पनि सुखद ढङ्गले बितोस्। फेरि पनि हामी अन्तर्क्रिया गरौँला। र म कुनै कमेडी स्टार पनि होइन, केही पनि होइन। मैले आफूले जानेको बुझेको, मलाई कमेडियन बन्नु पनि छैन। म सिरियस छु, एकदम गम्भीर छु र गम्भीर कुरा भन्न चाहन्छु। र साथीहरू, आलोचनालाई आलोचना सरह पचाउने सामर्थ्य पनि राख्नुपर्छ। प्रशंसामा ताईको फुरौला जस्तो फुरुक फुरुक भएर जमजमाएर प्रफुल्लित भएर एकदम नाक घिरौँला चाहिँ फुलाउने र आलोचना हुनसाथ
मरिच जस्तो स्याप्पै चाउरिने यो संस्कार ठिक होइन। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्वेको खरे र कत्तिको गडगडाउँछ। यो छोटो भुइँफुट्टा टपटुइयाहरूको लक्षण। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलका यी दुई कविता पंक्तिहरू हेर्नुहोस् कति फरक छ। झुक्छ, फलेको वृक्ष जहिले पनि झुक्छ र जहिले पनि विनम्र हुन्छ। मेरा बाणीहरू कहिलेकाहीँ ककस भयो भने क्षमा चाहन्छु। कागको फूल चोर्ने कोइली भन्दा पनि चतुर मान्छेहरूले मेरा विरुद्ध भ्रम फैलायो भने त्यसमा मेरो भन्नु केही छैन। समयले सबै कुरोको हिसाब किताब फर्स्यौट गर्छ। आज हिरालाई किरा भनिएको छ, किरालाई हिरा भनिएको छ। मडीलाई भिल्लको देशमा जस्तै फ्याँकिएको छ। लसुनलाई सुन बनाइएर बेच्ने एउटा प्रक्रिया चलेको छ। सुनलाई लसुन भनिएको छ। मलाई यसमा कुनै गुनासो छैन, किनभने म सुकरातको त्यो मान्यतालाई आत्मसात गर्छु। लोकप्रिय झुटको पछाडि नदौड बाबु, अलोकप्रिय सत्यको प्रवक्ता बन्ने कोसिस गर। मैले जीवनभर अलोकप्रिय सत्यलाई पछ्याएँ। त्यो बापत के दण्ड भोग्नुपर्छ त्यसको निम्ति म तयार छु। मेरो हृदय दायाँपट्टि फूल जस्तै कोमल छ, बायाँपट्टि फलाम जस्तै कठोर छ र आवश्यकता अनुसार फूल जस्तै नरम, नौनी जस्तै नरम पनि र आवश्यकता अनुसार परि आउँछ भने फलाम जस्तो दरो खरो मुटु लिएर पनि बलियो बाङ्गो रातो पिरो भएर नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा फहराउन देश र जनताको निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पण गरेको पुण्य गौतम तयार छ। दया माया करुणा आदि इत्यादि भएकै हुनाले गरिब दुखीको सेवा गरिएको छ। उनीहरूको आँसु पुछिएको छ। उनीहरूलाई यथाशक्य सहयोग पुर्याइएको छ। आफू खाइ नखाइ यसरी अगाडि बढिएको छ। मलाई अचम्म लाग्छ, हामी कहाँ बिना कुनै स्रोत रातारात गाडी चढ्नेहरू, नयाँ नयाँ कोट दिनौं फेर्नेहरू, 5 स्टारमा गएर लन्च डिनर गर्नेहरू, करोडपति भएका अरबपति भएकाहरूलाई वाह क्या बात भनेर जय जयकार गरेर पुष्पवृष्टि गरिन्छ। तर हामी जस्ता आफ्नो व्यक्तिगत सम्पत्ति रित्याउँदै देश र समाजको हित गर्दै हिँड्ने मान्छेहरूलाई यहाँ अनेक दोषारोपण गरिन्छ, हिलो छ्यापिन्छ, नाना नौरङ भनिन्छ। म त सम्झना छ अब्राहम लिङ्कनको पनि त्यत्तिकै धेरै आलोचना हुन्थ्यो। बुद्धलाई समाप्त पार्नको निम्ति अङ्गुलीमाल फुँडा बोकेर गएका थिए। सुकरात हेमलक विष पिउन अभिशप्त थिए, ब्रुनोलाई आगोमा फ्याँकियो। तर त्यतिखेर प्रशंसा गरिएको सबै मान्छेहरू कोही महापुरुष भएनन्। स्तुति गरिएका, भजन गाइएका, शालिग बनाइएका मान्छेहरू आज गुमनाम भए। तर जसको सबैभन्दा बढी आलोचना भयो त्यो समयमा तिनै आज महापुरुष छन्। म तिनैको आदर्श पछ्याउन चाहन्छु। म कार्ल मार्क्स, जननेता कमरेड मदन भण्डारी, पुष्पलाल, बुद्ध, सुकरात आदि इत्यादिलाई आफ्नो गुरु थापेर एकलव्य बनेर उनीहरूकै आदर्शको पथमा हिँड्न चाहन्छु। म भविष्यमा कुनै पनि राजकीय पदमा पुगेँ भने गाडी घोडामा लोभिन्न, महलमा लोभिन्न। म सामदाम दण्ड भेद नीति प्रयोग गरेर अनि भजन मण्डली जस्तो भजन कीर्तन गरेर होइन, आफ्नो शक्ति सामर्थ्यको आधारमा, सामूहिक नेतृत्वको आधारमा अरूलाई अगाडि बढाउँदै आफू बिस्तारै हिँड्दै म त्यो गन्तव्यमा पुग्न चाहन्छु। व्यक्ति पुण्य गौतम त्यति ठुलो कुरो होइन। नेपाल राष्ट्रको स्वार्थ, नेपालको विकास, नेपालको स्वाभिमान, नेपालको अस्तित्व, नेपालको महानता, नेपालको गौरव यो चिरस्थायी रहनुपर्छ। आकाशमा चन्द्र सूर्य रहेसम्म महान राष्ट्र नेपाल सगरमाथामा फहराएको चन्द्र सूर्य अङ्कित झण्डा जस्तै फरफराइरहनेछ। नेपालको राष्ट्रिय स्वाभिमान विरुद्ध खेलो मेलो गर्ने, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय स्वाभिमान र नेपालको सार्वभौम अस्तित्व विरुद्ध धावा बोल्ने, नेपालको स्वतन्त्रता विरुद्ध औँला ठडाउने हर कोही पतन भएर समाप्त भएर बत्तीको पुतली भएर मटिया मेट भएर जानेछन्। नेपाल जिन्दाबाद, नेपाली राष्ट्रियता जिन्दाबाद, नेपाल आमाकी जय। प्राणभन्दा प्यारो देश नेपाल सधैँ अमर रहोस् र हाम्रो महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा जलाउने दुस्साहस गर्ने हर कसैको पतनको अन्तिम पटकथा लेख्न हामी तम तयार भएर बसेका छौँ। हस्त नमस्कार, अभिवादन। ह्याप्पी तीज, ह्याप्पी तिहार, चिसो बियर आदि इत्यादि भन्ने दुर्गेशजीले पनि अहिले फेरि तीजको सबै गीत गाउँछु भनेर आउनु भएको छ। उहाँलाई पनि शुभकामना दिउँ। तीजलाई होच्याउने, तीजको गरिमालाई अपमान गर्नेहरू वास्तवमा तिनीहरू कुनै मानवता भएका मानिस होइनन्। तिनीहरूप्रति हाम्रो सदैव विमति छ
यति भन्दै म तपाईँहरूको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्दै अब कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरौँला भनेर सपनामा पनि नसोचे हुन्छ। अरे बाबा, आलोचनाको तपाईँ के कुरा गर्नुहुन्छ? म आध्यात्मिक मान्छे होइन, धर्मशास्त्र धर्मवीर होइन, तर श्री स्वस्थानी व्रत कथाको पाना पल्टाउँदै जानुहोस् त। सुरुवातमै तपाईँले के पाउनुहुन्छ भने दक्ष प्रजापतिले आफ्नो ज्वाइँ देवादिदेव महादेवलाई गरेको गाली, त्यो अहिले सामाजिक सञ्जालमा के त्यति गाली हुन्छ? त्यति धेरै गाली छ। रामचन्द्रले वनवास जानु परेको त्रेतायुगको कथा तपाईँलाई थाहा छ। श्रीकृष्णलाई शिशुपालले कति आरोप लगायो, मणि चोरेको आरोप पनि लगाइयो। त्यसकारण हरेक युगका महात्मा, हरेक युगका असल असल मानिसहरूलाई जन्यताको मदन भण्डारीलाई छोडेनन्, बिपीलाई छोडेनन्, पुष्पलालको झाँको जारे, त्यतिखेरका अखबारहरू साक्षी छन्। को चाहिँ आलोचित भएन? आलोचनालाई त आलोचनासँग पचाइदिने, आफ्नो काम गर्ने, अगाडि बढ्ने, बस यही बाटो सबैभन्दा उपयुक्त हो। आलोचना त्यो आगो हो जसले तपाईँलाई सुन जस्तै खार्ने गर्छ। जो आलोचनामा परेन, जो सेलिब्रिटी छविमा मात्रै विश्वास गर्छ, त्यसैमा रमाउँछ, त्यो मान्छेलाई सानो कसैले आलोचना गर्यो भने हावा भरिएको बेलुनलाई छेस्कोले छ्यास्स छोए जस्तै त्यो प्याट्ट फुटेर समाप्त हुने सम्भावना हुन्छ। त्यसैले मैले यति भनिसकेपछि अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोप्पाको भिड भने जस्तो कसरी यसलाई आत्मसात गर्ने, ग्रहण गर्ने, त्यो तपाईँको कुरा हो। कुण्ड कुण्ड पानी हुन्छ, मुण्ड मुण्ड बुद्धि हुन्छ। त्यसकारण तपाईँको सुस्वास्थ्य, दीर्घ जीवन, दीर्घायु, प्रगति, उन्नति सबैको कामना गर्दै हस्त म बिदा हुन चाहन्छु। चेलीबेटीहरूको गनगन खनखन एकरो हुन्छ, आइसकेका छन् सबै पाहुना पासाहरू। उहाँहरूसँग पनि एकछिन समय बिताउनु पर्यो, फ्यामिलीसँग इन्जोय गर्नु पर्यो। हस्त, गुड नाइट, ह्याभ अ नाइस ड्रिम। थ्याङ्क यू सो मच। पुण्य गौतमको तर्फबाट नमस्कार, अभिवादन।